हामी व्यवस्थापनको परिचयमा छौँ। व्यवस्थापन भन्नाले के बुझिन्छ भन्ने क्वेसन आएको खण्डमा तपाईहरुले व्यवस्थापनको आफूले जानेको 2-3 वटा परिभाषा र अरु कुनै राइटरको परिभाषा लेख्नुपर्ने हुन्छ। खाली व्यवस्थापन भनेको के हो भन्ने क्वेसन आउँछ र तपाईले आफूले जानेको कुरा मात्रै 2-4 वटा कुरा लेख्नुहुन्छ भने त्यसको पर्फेक्ट एन्सर हुँदैन। त्यसैले व्यवस्थापन भनेको के हो भन्ने पहिला तपाईले बुझ्नु पर्यो। त्यो बुझेको 1-2 वटा कुरा लेख्ने र त्यसपछि अरु कुनै राइटरको बारेमा पनि तपाईले लेख्नु पर्यो। कुनै 1-2 राइटरको नाम लेखेर उले के भनेको छ भन्ने कुरा लेख्न सक्नुभयो भने त्यसलाई हामी एभिडेन्स बेस्ड राइटिङ भन्छौं। त्यो तथ्यमा आधारित प्रमाणमा आधारित लेखाइ भयो हैन। त्यसैले कुनै राइटरको नाम र उले भनेको कुरा पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ यस्तो सब्जेक्टिभ विषयवस्तुहरुमा। व्यवस्थापन भनेको के हो भन्दा कुनै पनि एउटा संस्था छ र त्यो संस्थाको केही लक्ष्यहरु छ। त्यो लक्ष्यहरु प्राप्त गर्नका लागि उसँग विभिन्न खालका स्रोत साधनहरु छ। मानव स्रोत पनि छ, अरु फिजिकल स्रोतहरु छ, अरु त्यस्तै फाइनान्शियल स्रोतहरु छ, इन्फर्मेसन लगायतका स्रोतहरु छ। यी सबै स्रोतहरुलाई उचित तरिकाले सिंक्रोनाइज गर्नुपर्छ, तालमेल मिलाउनुपर्छ। त्यो तालमेल मिलाएपछि मात्रै डिजायर्ड गोल अथवा डिजायर्ड लक्ष्य प्राप्त गर्न सकिन्छ। त्यसैलाई हामीले म्यानेजमेन्ट भनेर भन्छौं। म्यानेजमेन्ट भनेको सिम्पली रिसोर्सेसहरुको जति पनि रिसोर्सेसहरु छन् त्यसको बेस्ट पोसिबल वेबाट प्रयोग गर्ने काम नै हो हैन। त्यसैले स्रोत साधनको उच्चतम ढंगले प्रयोग गरेर संस्थाको उद्देश्य प्राप्त गर्नका लागि गरिने जुनसुकै क्रियाकलापलाई हामीले व्यवस्थापन भनेर भन्छौं। व्यवस्थापन भनेको कुनै एउटा काम होइन, कुनै पनि एउटा काम होइन, यो सबै काम हो। कस्तो काम हो त भन्दा यो चाहिँ कुनै पनि संस्थाको अथवा बिजनेस अर्गनाइजेसनको त्यसको गोलहरु सेट गर्ने र त्यो सेट गरिसकेका गोलहरुलाई प्राप्त गर्नका लागि विभिन्न खालका रिसोर्सेसहरुको प्रयोग गर्ने र त्यो रिसोर्सेसहरुको प्रयोग गर्नका लागि विभिन्न खालका साना साना जबहरु पनि गर्ने, टास्कहरु गर्ने हैन, जबहरु गर्ने। यी सबै कामलाई हामीले म्यानेजमेन्ट भनेर भन्छौं। त्यसैले म्यानेजमेन्ट इज व्हाट म्यानेजर्स डु भनेर भन्छौं। यो भन्नुको मतलब म्यानेजरले जे काम गर्छ त्यही नै म्यानेजमेन्ट हो हैन। त्यसैले यो म्यानेजमेन्ट भनेको अलग्गै नयाँ कुरा केही एकदमै बिल्कुल एकदमै जान्दै नजानेको बुझ्दै नबुझेको त्यस्तो केही पनि कुरा होइन। तपाई घर चलाउनका लागि जे काम गर्नुहुन्छ त्यही म्यानेजमेन्ट हो। तर त्यो काम उच्चतम ढंगले तपाईले सञ्चालन गर्नुपर्यो। त्यस्तै गरेर तपाईको बिजनेस एन्टिटी अथवा तपाईको अफिसलाई उले चाहेका गोलहरु सही ढंगले प्राप्त गर्नका लागि तपाईले उच्चतम ढंगले सबै कुराहरु मिलाउनु पर्ने हुन्छ। स्रोत साधनको उचित ढंगले प्रयोग गर्नुपर्ने हुन्छ, कर्मचारीहरुलाई त्यसरी मिलाउनु पर्ने हुन्छ, अधिकारहरु बाँडफाँड गर्नुपर्ने हुन्छ, समयमै डिसिजनहरु गरिदिनु पर्ने हुन्छ। त्यस्तै चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, कन्ट्रोलको कामहरु गर्नुपर्छ, तलब भत्ताहरु दिनुपर्छ, प्रोत्साहन गर्नुपर्छ। हो यसरी म्यानेजरले जे काम गर्छ नि त्यो सबै काम के हो त म्यानेजमेन्ट हैन। त्यसैले म्यानेजमेन्ट इज द फंक्सन अफ म्यानेजर, व्हाट म्यानेजर्स डु। त्यसैले हामीले म्यानेजमेन्ट भन्छौं। अथवा यसले चाहिँ रिसोर्सेसहरुको युटिलाइजेसन गरेर कुनै पनि संस्थाको लक्ष्य प्राप्त गर्ने म्यानेजरहरुको कार्यलाई जनाउँछ। अथवा यसलाई अझ थप भन्नुपर्दा तपाईले डिजायर्ड गोल अथवा चाहिँ स्टेटेड गोल भन्नुको मतलब तपाईले संस्था किन खोल्नु भएको हो, कुनै पनि संस्था कृषि विकास बैंक किन खोलिएको हो त्यसको त आफ्नो लक्ष्य छ, स्टेटेड गोल भनेर भन्छौं। त्यसको लिखित उद्देश्यहरु छ हैन। त्यो लिखित लक्ष्य गन्तव्यहरुलाई पूरा गर्नका लागि तपाईले संस्थाभित्र जे जति क्रियाकलापहरु गर्नुहुन्छ त्यो सम्पूर्ण क्रियाकलापहरुलाई हामीले व्यवस्थापन भनेर भन्छौं। अब कुरा त व्यवस्थापन त्यही हो। तर अब यहाँ मेरी पार्कर फोलेटको एउटा सजिलो परिभाषा छ। उनले के भन्छन् त भन्दा म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिंग्स डन विथ एन्ड थ्रु पिपल भनेर भन्छ। सजिलो डेफिनेसन छ, एकदम सबभन्दा सजिलो डेफिनेसन यही छ। त्यसैले यसलाई यहाँहरुले याद गर्नु होला। म्यानेजमेन्ट भनेको अरु केही पनि होइन, यो अरु मान्छेहरुद्वारा काम गराउने, सफलताका साथ काम गराउने कला हो रे हैन। यो भनेको कला हो। व्यवस्थापन भनेको एउटा कला हो। तर कस्तो कला? गेटिङ थिंग्स डन विथ एन्ड थ्रु पिपल। मान्छेहरु लगाएर र मान्छेहरुको साथसाथमा कामलाई सम्पन्न गराउने जुन कला छ त्यसलाई हामीले व्यवस्थापन भन्छौं। त्यसैले व्यवस्थापन भनेको अरूद्वारा काम गराउने हो, आफूले पनि काम गर्ने हो। आफूले काम नगरिकन त अरूले काम गर्दैनन्। तर मेजर काम भनेको अरु मान्छेहरुलाई अरु पिपलहरुलाई काममा इन्गेज गराएर तिनीहरुबाट रिजल्ट निकाल्ने कामलाई हामी म्यानेजमेन्ट भन्छौं मेरी पार्कर फोलेटको भाषामा। अर्को एउटा सानो परिभाषा छ चेस्टर बर्नार्डको। चेस्टर बर्नार्डले पनि त्यस्तै कुरा गर्नुहुन्छ। उहाँले म्यानेजमेन्ट इज गेटिङ थिंग्स डन थ्रु पिपल बाइ मेकिङ द इफिसिएन्ट युज अफ रिसोर्सेस भन्नुहुन्छ। कुरा त्यही छ। मान्छेहरुको परिचालन गरेर मान्छेहरुद्वारा कुनै पनि काम गर्ने, तर चाहिँ रिसोर्सेसहरुको जति पनि उपलब्ध स्रोत साधनहरु छ त्यसको उच्चतम ढंगले प्रभावकारी कार्यदक्षतापूर्ण ढंगले
प्रयोग गर्ने कामलाई हामीले म्यानेजमेन्ट भन्नुपर्छ भन्ने भनाइ चेस्टर बर्नार्डको छ। दुईटैको परिभाषा उस्तै उस्तै छ हैन। त्यस्तै अर्को आर टेरीले भन्नुहुन्छ म्यानेजमेन्ट इज अ डिस्टिङ्क्ट प्रोसेस कन्सिस्टिङ अफ प्लानिङ, अर्गनाइजिङ, लिडिङ एन्ड कन्ट्रोलिङ टु डिटरमाइन एन्ड एकम्प्लिस दि अब्जेक्टिभ्स अफ द युज अफ पिपुल एन्ड अदर रिसोर्सेस। यो परिभाषा पनि त्यही हो, तर यसले चाहिँ के भनेको छ, यसको अलिकति काममा फोकस गरेको छ। कुनै पनि व्यवस्थापनले योजना गर्ने, सङ्गठन गर्ने, नेतृत्व गर्ने, नियन्त्रण गर्ने लगायतका कामहरू गरेर संस्थाको लक्ष्य प्राप्त गर्ने र त्यसका लागि स्रोत साधनहरूको प्रयोग गर्ने, त्यही कामलाई जर्ज आर टेरीले म्यानेजमेन्ट भनेको छ। त्यस्तै परिभाषा अर्को फेरि रिक्की डब्लु गिफिनको छ हैन। त्यो ग्रिफिनले पनि एक्टिभिटिजहरूलाई अर्गनाइजिङ, प्लानिङ, लिडिङ, कन्ट्रोलिङहरूलाई जोड दिनुभएको छ। अब यो परिभाषाहरूको तपाईँले एउटा या दुईवटा परिभाषा मेरी पार्कर फोलेट र सजिलो परिभाषा चेस्टर बर्नार्डको छ, यो दुईवटाको परिभाषा उस्तै छ, नाम मात्रै जानेर इक्जाममा लेख्दा पनि बेटर हुन्छ। अब यिनीहरूको परिभाषा, यी सबैको परिभाषा हेर्ने हो भने दुई तिनवटा कुरा हामीले बुझ्न सक्छौँ। एउटा भनेको काम गराउने हो म्यानेजमेन्ट भनेको, अर्को भनेको रिसोर्सेसहरूसँग सम्बन्धित छ यो, अर्को भनेको गोल एचिभ गर्नका लागि जे जति क्रियाकलापहरू गरिन्छ त्यो सबै क्रियाकलापसँग सम्बन्धित छ, र अर्को भनेको यसले प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङ, डिरेक्टिङ लगायतका जस्ता कामहरू गर्नुपर्छ। तिनै कामहरूलाई हामीले म्यानेजमेन्ट भनेर भनेको। त्यसैले म्यानेजमेन्ट भनेको पर्टिकुलरली कुनै मूर्त चिज जस्तो होइन, देखिने चिज जस्तो, कुनै चाहिँ पोजिसन जस्तो, कुनै पद जस्तो, कुनै चाहिँ कानुन नियम जस्तो त्यस्तो चिज होइन। यो भनेको के हो त, यो भनेको सबै जे जति क्रियाकलापहरू गरिन्छन् तिनको सार संक्षेप हो, समग्रता हो, होलिस्टिक अवधारणा हो। यो सबैको परिभाषाबाट हामीले त्यसरी बुझ्छौँ। र म्यानेजमेन्टलाई हामीले तीनटा अलग अलग पक्षहरूबाट हेर्न सक्छौँ। पहिलो पक्ष भनेको म्यानेजमेन्टको गोल्स हो। कुनै पनि संस्थाको आफ्नो उद्देश्य हुन्छ, उद्देश्य बिना कुनै पनि संस्था स्थापना भएको हुँदैन। त्यो गोल्सहरू संस्था स्थापना हुँदै हामीले सेट गर्छौँ, यो संस्था यो कामका लागि हो भनेर, र पछि वर्षको पनि हामीले गोल्सहरू चेन्ज गर्दै जाने, नयाँ नयाँ गोल्सहरू डिटरमाइन गर्ने काम गर्छौँ। त्यो संस्थाका लक्ष्यहरू हुन्छ एउटा पहिलो। त्यसपछि त्यो लक्ष्य प्राप्त गर्नका लागि हामीले कामहरू गर्नुपर्ने हुन्छ हैन। के काम गर्ने त, डेली काम गर्ने, के काम गर्ने, मासिक रूपमा हामीले के काम गर्ने, वार्षिक रूपमा हामीले कस्ता कामहरू गर्ने, त्यो सबै कामहरू हुन्छ जसलाई हामी टास्क भन्छौँ, रिलेटेड जबहरू हुन्छ। जब एकै प्रकार एउटा घर बनाउने चाहिँ तपाईँको उद्देश्य हो, तपाईँको एक वर्षभरिमा तपाईँको घर रेडी भइसक्छ भन्ने तपाईँको गोल्स हो। त्यसका लागि तपाईँले काम गर्नुपर्छ, पहिला नक्सा बनाउनुपर्छ, नक्सा पास गराउनुपर्छ, त्यसपछि अरू विभिन्न सिमेन्टहरू ल्याउनुपर्छ, ठेक्कामा लाउनुपर्छ। यी सब कामहरू भनेको टास्क हो। एउटा संस्थामा पनि, एउटा कृषि विकास बैङ्कमा पनि, कृषि विकास बैङ्कको स्थापना तपाईँले हेर्नुभयो भने त्यसको उद्देश्य त्यहाँ देख्नुहुन्छ। त्यो उद्देश्य पुरा गर्नका लागि उसले विभिन्न काम गर्छ। त्यसको काम के गर्छ, प्लानिङ गर्छ, त्यस्तै अर्गनाइजिङ गर्छ, स्टाफिङ गर्छ, लिडिङ गर्छ, कन्ट्रोलिङ गर्छ। यी सब कामहरू भनेको टास्क हो उसको हैन, टास्क कामहरू। र त्यो काम र गोल्सको बिचमा चाहिँ रिसोर्सेसहरू हुन्छ फेरि। किन भन्दा बिना स्रोत साधन, बिना मान्छे काम गर्न सकिँदैन। मान्छे पनि एउटा स्रोत साधन हो। त्यस्तै अर्को पैसा बिना काम हुन सक्दैन, क्यापिटल पनि एउटा स्रोत साधन हो। त्यस्तै प्रविधि चाहिन्छ, त्यस्तै अरू चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ, घर बस्नलाई घर, कुर्सी, टेबलहरू चाहिएला हैन, कम्प्युटरहरू चाहिएला, इन्फर्मेसनहरू चाहिन्छ। यी सब कुराहरू के हो त, रिसोर्सेसहरू। यो तिनटैको संयोजनलाई हामीले म्यानेजमेन्ट भनेर भन्छौँ। त्यसैले म्यानेजमेन्ट भनेको लक्ष्य प्राप्त गर्नका लागि रिसोर्सेसहरूको उचित ढङ्गले प्रयोग गरेर कामहरू गर्ने जुन समग्रता छ त्यसैलाई हामीले म्यानेजमेन्ट भनेर भन्छौँ। म्यानेजमेन्ट जहाँ आउँछ त्यहाँ टास्क अथवा कामहरू, रिसोर्सेस स्रोत साधनहरू र गोल्स लक्ष्यहरू, यो तीनटा कुरा हुनैपर्छ। तीनटा कुरा भएन भने त्यो म्यानेजमेन्ट हुन सक्दैन। किन भन्दा म्यानेजमेन्टले गर्ने काम हो, त्यसले गर्ने रिसोर्सेसहरूको युटिलाइजेसन हो, र त्यसले एचिभ गर्ने के हो त, लक्ष्य हो। लक्ष्य प्राप्त गर्नका लागि स्रोत साधनहरूको प्रयोग गरेर काम गर्छ भने त्यो नै के हो त, म्यानेजमेन्ट हो। त्यसैले यो तीनटा कुरा तपाईँले जहाँसुकै गए पनि म्यानेजमेन्ट भन्ने बित्तिकै याद गरिराख्नुपर्ने हैन। यो व्यवस्थापनको मूलभूत पक्षहरू के छन् त, की एस्पेक्ट्स। व्यवस्थापनको मूलभूत पक्षहरू के हुन् भन्दा खास गरिकन हामी दुईटा पक्ष यसमा हेर्छौँ। अरू पक्ष पनि तपाईँले भन्न सक्नुहुन्छ, तर सामान्यतया दुईटा पक्षको रूपमा हेरिएको छ। एउटालाई हामी मिन्स भन्छौँ, अर्कोलाई हामी इन्ड्स भन्छौँ। व्यवस्थापनको एउटा माध्यम हुन्छ, व्यवस्थापनले गर्न खोजेको के हो, कहाँ पुग्ने हो, तपाईँ 5 वर्षमा कहाँ पुग्ने हो भन्ने कुराको तपाईँसँग एउटा चाहिँ इन्ड्स हुन्छ, इफेक्टिभनेस भनेर भन्छौँ त्यसलाई। इन्ड्स भनेको तपाईँको रिजल्ट, तपाईँले खोजेको के हो, वस्तु कति बेच्ने, सेवा कति बेच्ने, ऋणहरू कति लगानी गर्ने,
डिपोजिट कति कलेक्सन गर्ने, तपाईँको CRRहरू कति मेन्टेन गर्ने, क्यापिटल एडिक्वेसी रेसियो कति बनाउने, मर्जर गर्ने कि नगर्ने, यी सब कुराहरू तपाईँको इन्स हो होइन, इफेक्टिभनेस हो। त्यो तपाईँले कति प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा इन्स हो। तर त्यो प्राप्त गर्नका लागि तपाईँले चाहिँ के गर्नुहुन्छ, फेरि माध्यम त चाहिन्छ तपाईँसँग। माध्यम भनेको कामहरू हो, रिसोर्सेसहरू हो। टास्क र रिसोर्सेसहरू भनेको मिन्स हो, गोल्सहरू भनेको इन्ड्स हो। यो दुईवटा तरिकाले हामी हेर्छौँ, अथवा यसलाई तीनवटा तरिकाले तपाईँले टास्क, रिसोर्सेस र गोल्स भने पनि हुन्छ। तर यहाँनिर टास्क र रिसोर्सेसहरूलाई हामी माध्यम भनिदिन्छौँ। काम पनि एउटा माध्यम नै हो, स्रोत साधनहरू पनि माध्यम नै हो। तर हामीले गर्न खोजेको, पुग्न खोजेको चाहिँ इन्ड रिजल्ट भनेको इफेक्टिभनेस हो। हाम्रो संस्थालाई कहाँ पुर्याउने, कुन उचाइमा पुर्याउने भन्ने कुरा नै हो। त्यसैले इफेक्टिभनेस र इफिसियन्सी यो दुईवटा कुरा चाहिँ त्यो की एस्पेक्ट्सको रूपमा रहन्छ म्यानेजमेन्टमा भनेर भन्न सकिन्छ। म्यानेजमेन्टको प्रोसेस के हुन्छ त, म्यानेजमेन्टले कसरी काम गर्छ त भन्दा अघि हामीले भन्यौँ कुनै पनि म्यानेजमेन्ट हुनुको पछाडि तीनवटा कुरा चाहिन्छ अरे होइन। एउटा गोल्स हुन्छ, त्यस्तै अर्को चाहिँ रिसोर्सेसहरू हुन्छ र अर्को चाहिँ टास्कहरू हुन्छ। यी तीनवटा कुरालाई तपाईँले डायग्राममा मिलाएर लेख्ने हो। म्यानेजमेन्टले कसरी काम गर्छ, म्यानेजमेन्टको ओभरअल प्रोसेस के हुन्छ त, गोल्स भनेको जहिले पनि सेन्टरमा हुन्छ। किन सबै कुराहरू, ह्युमन रिसोर्स, फिजिकल रिसोर्स, फिनान्सियल रिसोर्स, इन्फर्मेसनदेखि लिएर अरू सबै कामहरू पनि के का लागि हो त, लक्ष्यका लागि हो। लक्ष्य प्राप्त गर्नका लागि नै सबै जनशक्ति चाहिएको। कृषि विकास ब्याङ्कले किन कर्मचारी भर्ना खुल्ला गर्नु पर्यो, उसको लक्ष्य प्राप्त गर्नलाई कर्मचारी नपुग्छ, चाहियो ह्युमन रिसोर्स। फिजिकल रिसोर्स होइन, जस्तो इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो। फाइनेन्सियल रिसोर्सेसहरू, पैसा लगानी, सेयर क्यापिटलहरू लिनु पर्यो, सूचनाहरू लिनु पर्यो, प्रविधिहरू जोड्नु पर्यो। यी सब कुराहरू गोल्सकै वरिपरि घुम्ने हो। त्यसैले सेन्टरमा जहिले पनि गोल हुन्छ। त्यसैले म्यानेजमेन्ट भनेको गोल फोकस्ड हुन्छ र यो ह्युमन फोकस्ड हुन्छ। मान्छेलाई यसले केन्द्रमा राख्छ र गोल्सलाई पनि केन्द्रमा राख्छ। गोल्स एचिभ गर्नका लागि अरू सबै रिसोर्सेसहरू वरिपरि हुन्छ, बिचमा गोल्स हुन्छ र त्यो रिसोर्सेसहरूको बाहिर फेरि टास्कहरू हुन्छ। त्यही रिसोर्सेसहरूलाई हामीले युज गरेर काम गर्छौँ। कन्ट्रोलिङ, प्लानिङ, अर्गनाइजिङ, लिडिङ, यहाँ त 4वटा मात्रै लेखिएको छ, तर यस्ता टास्कहरू धेरै हुन्छन् होइन। थुप्रो प्रकारका कामहरू म्यानेजमेन्टले गर्छ। त्यो कामहरू गर्नका लागि उसले स्रोत साधनको प्रयोग गर्छ। ह्युमन रिसोर्स, मानव संसाधनहरू, भौतिक संसाधनहरू, वित्तीय संसाधनहरू र सूचना र प्रविधिजन्य संसाधनहरूको प्रयोग गर्छ र यही प्रयोग गरेर तिनै स्रोत साधनहरूको अप्टिमम युटिलाइजेसन गरेर जुन जुन काम गरिन्छ त्यसको आधारमा उसले नतिजा निकाल्छ। त्यही नतिजा निकाल्ने काम नै के हो त, म्यानेजमेन्ट हो। र म्यानेजमेन्टको प्रोसेसले पनि यही तीनवटा कुराहरूको बिचको इन्टर रिलेसनसिपलाई जनाउँछ। व्यवस्थापनको सिद्धान्तहरू के छन् त, व्यवस्थापनको क्यारेक्टरिस्टिक, विशेषतामा छौँ, सिद्धान्तमा हामी आउँदैछौँ। व्यवस्थापनको विशेषताहरू, खास गुणहरू के छन् त यसको भन्दा, व्यवस्थापन जहिले पनि ग्रुप एक्टिभिटी हो, समूहगत कार्य हो। एकजना मान्छे मात्रै यो संसारमा हुन्थ्यो भने उसलाई केही व्यवस्थापन गर्नु परेको थिएन होइन, उसलाई केही पनि व्यवस्थापन गर्नु पर्दैन। तर अब धेरै मान्छे भएपछि व्यवस्थापन गर्नुपर्ने हुन्छ। किन भन्दा स्कार्सिटी आउँछ, स्रोत साधनहरू पुग्दैन, अनि त्यो स्रोत साधन नपुगेपछि त्यति स्रोत साधनले धेरै रिजल्ट निकाल्नुपर्छ र त्यसका लागि धेरै मान्छेहरूलाई हामीले परिचालन गर्नुपर्छ। मान्छेहरूलाई परिचालन गर्ने क्रममा ग्रुपहरू बनाउनुपर्छ। एक्लै कसैले केही काम गर्दैन। जस्तो एउटा क्रिकेट खेलिराखेको छ भने त्यो क्रिकेट टिम के हो त, एउटा म्यानेजमेन्ट हो। त्यो भनेको ग्रुप एक्टिभिटी हो नि। एकजनाले एकदम कप्तानले मात्रै राम्रो खेलिदिएर क्रिकेटको पर्फर्मेन्स राम्रो आउँछ त, आउँदैन। त्यस्तै कृषि विकास ब्याङ्कको सिइओले मात्रै राम्रो काम गरिदिएको छ, अरू कुनैले काम गरेको छैन गतिलो भनेपछि कृषि विकास ब्याङ्कले लक्ष्य प्राप्त गर्न सक्छ त, सक्दैन। त्यसैले म्यानेजमेन्ट भनेको जहिले पनि ग्रुप एक्टिभिटी हो, ग्रुपमा बसेर काम गर्ने हो। इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी त हुन्छ, तर त्यो ग्रुपभित्रै रहेर काम गर्नुपर्छ, सबैको इफोर्ट्स चाहिन्छ। त्यस्तै अर्को भनेको म्यानेजमेन्ट भनेको कन्टिन्युअस प्रोसेस हो। म्यानेजमेन्ट हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। एउटा संस्था स्थापना भएदेखि त्यो संस्था नमरुन्जेलसम्मका लागि व्यवस्थापन चाहिन्छ र यो अनवरत रूपमा अनन्तकालसम्म चलिरहन्छ, सधैँभरि चल्छ। अर्को अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस नै हो यसको मूलभूत लक्ष्य भनेको। स्रोत साधनहरू खेर नजाउन् भन्ने नै हो होइन। एक्सप्लोइटेसन नहोस्, ओभर एक्सप्लोइटेसन नहोस्, स्रोत साधनहरू खेर नजाउन्, स्रोत साधनहरूबाट हामीले अत्युत्तम लक्ष्यहरू प्राप्त गर्न सकौँ भन्ने नै हो व्यवस्थापन। त्यसै अर्को पिपुल एज अ की रिसोर्स भनेर भन्छौँ। व्यवस्थापनमा मान्छे नै केन्द्रमा हुन्छ, ह्युमन फोकस्ड हो। मान्छेहरू नभए भए व्यवस्थापन गर्न जरुरी हुन्थेन फेरि
है। मान्छेहरू नभए भए अरू स्रोत साधन मात्रै प्रयोग गर्ने हो भने तपाईँले व्यवस्थापन गर्नै पर्दैन। तपाईँ एक्लै सिङ्गल मान्छे हुनुहुन्छ, अरू निर्जीव तत्त्वहरू छन् भनेपछि त्यहाँ व्यवस्थापन यो हिसाबको व्यवस्थापन जरुरी पर्दैन। तर जब मान्छे इन्भल्भ हुन्छ भने त्यहाँ व्यवस्थापनको जरुरी हुन्छ। त्यसैले मान्छेलाई फोकस गर्नुपर्छ। गोल ओरिएन्टेसन हुन्छ। व्यवस्थापन भनेको जहिले पनि शून्यतामा चल्न सक्दैन। जहिले पनि व्यवस्थापन भनेको अगाडि हेर्ने, दिशानिर्देश गर्ने भनेको लक्ष्यले नै, लक्ष्यबाट गाइडेड हुन्छ जहिले पनि। त्यसै अर्को पर्भेसिभ फङ्सन भनेर भन्छौँ। पर्भेसिभ फङ्सन भनेको कम्प्रिहेन्सिभ, वर्ल्ड वाइड, युनिभर्सल, सबलाई चाहिँ समेट्ने खालको, सबैतिर लागू हुने खालको काम हो। खालि एउटा मात्रै कुनै कृषि विकास बैङ्कमा लागू भयो, अर्को वाणिज्य बैङ्कमा लागू हुँदैन भन्ने होइन। इट इज द पर्भेसिभ फङ्सन भन्नुको मतलब यो चाहिँ जताकतै युनिभर्सल्ली एक्सेप्टेड हुन्छ, जहाँसुकै लागू हुन्छ। तर समान रूपमा लागू नहुन सक्छ, तर म्यानेजमेन्ट भन्ने कुरा जताकतै हुन्छ भन्ने कुरा हो। त्यस्तै अर्को डाइनामिक छ। समयअनुसार चेन्ज हुँदै जान्छ व्यवस्थापन। हिजो अस्तिको व्यवस्थापन र आजको व्यवस्थापनमा धेरै फरक छ र भोलि पनि हामीले फरक अनुभव गर्नेछौँ। त्यस्तै सिचुएसनल हुन्छ। परिस्थिति जस्तो आयो त्यस्तै चल्छ। ग्लोबलाइजेसनले अहिले सारा संसारभरिका बिजनेसहरूमा कम्पिटिसन बढाइदिएको छ। त्यसैले यो सिचुएसन, कम्पिटिसनको सिचुएसनलाई ह्यान्डल गर्नका लागि धेरैजसो कम्पनीहरूले कस्टलाई रिडक्सन गर्ने काम गरिराखेका छन्। त्यो के हो त? सिचुएसनको उपज हो नि त, होइन? त्यस्तै अर्को यो साइन्स र आर्ट दुइटै हो भनेर भन्छौँ हामी। व्यवस्थापनलाई कसैले साइन्स हो पनि भन्छन्, कसैले आर्ट्स पनि हो भन्छन्। तर धेरैजसोले यसलाई के भन्छन् त? साइन्स र आर्ट दुइटै हो भनेर भन्छन्। अब यो साइन्स किन हो, आर्ट्स किन हो, दुइटै किन हो भन्ने कुरा पनि अलिकति बुझ्नुपर्ने हुन्छ। कुनै पनि चिज साइन्स हुनका लागि केही बेसिक कुराहरू चाहिन्छ। जस्तो कुनै पनि चिज साइन्स हो भनेर तपाईँले भन्नुभयो भने त्यसमा चाहिने आधारभूत चिजहरू भनेको पहिलो कुरा त टेस्टेबिलिटी हो। त्यसलाई परीक्षण गर्न सकिन्छ, होइन? परीक्षण गर्न साइन्स भनेको परीक्षण गर्न सकिन्छ। त्यस्तै अर्को चाहिँ युनिभर्सालिटी हुनुपर्छ साइन्समा। नेपालमा नेपालमा हामीले चाहिँ यो हाइड्रो पावर निकाल्न सक्छौँ भने त्यस्तै पानी त्यस्तै तरिकाले अमेरिकाबाट जोड्यौँ भने पनि त्यही मेसिन त्यहाँ पनि आउनुपर्छ। यो युनिभर्सालिटी भयो, होइन? एउटा टेस्टेबिलिटी हुनुपर्छ साइन्सलाई, अर्को युनिभर्सालिटी हुनुपर्छ, संसारभरि जताकतै पुग्ने। त्यस्तै अर्को चाहिँ प्रिडिक्टेबिलिटी हुनुपर्छ। प्रिडिक्टेबिलिटी, भविष्यमा के हुन्छ भन्ने कुराको अनुमान गर्न सकिने हुनुपर्छ साइन्समा, होइन? जस्तो सुर्खेतबाट प्लेन हिँडेको 1 घन्टापछि काठमाडौँ आउँछ, द्याट इज के हो त? त्यो साइन्स, पूर्वानुमान गर्न सकिन्छ, होइन? त्यस्तै अर्को चाहिँ रिप्रोडक्टिबिलिटी हुन्छ। साइन्सले पुनरुत्पादन गर्न सक्छ। एउटै तरिकाबाट एउटा कार बनाइयो भने त्यही तरिका प्रयोग गरेर यु क्यान मेक अ लट अफ कार। यो चारवटा कुरा भयो भने त्यसलाई हामीले साइन्स भनेर भन्छौँ। अब आर्ट्स भनेको यी कुराहरू हुँदैन, तर प्रत्येक मान्छेले आफ्नो सब्जेक्टिभ धारणा अनुसार सही र गलत, राम्रो र नराम्रो छुट्याउँछ भने त्यसलाई हामीले आर्ट भनेर भन्छौँ। अब यो म्यानेजमेन्ट साइन्स हो किन भन्दा यसको प्रिन्सिपलहरू पनि छन्। यसलाई हामी केही हदसम्म प्रिडिक्सन पनि गर्न सक्छौँ, केही हदसम्म यो संसारभरि युनिभर्सल्ली एक्सेप्टेड पनि छ, र केही हामीले एक्सपेरिमेन्टहरू पनि गरेका छौँ। त्यसैले यसलाई हामीले साइन्स पनि भन्न सक्छौँ। तर यो नेचुरल साइन्स जस्तो, हार्ड साइन्स जस्तो साइन्स चाहिँ होइन, बरु यो सोसल साइन्स चाहिँ हो। तर अब आर्ट किन हो त? यो कला किन हो भन्दा यो व्यक्तिअनुसार फरक हुन्छ। अब त्यही एउटा नेपाल विद्युत प्राधिकरणलाई कुलमान घिसिङ आउँदाखेरि त्यसले राम्रो इफिसियन्ट काम गर्न सक्यो, म्यानेजमेन्ट, रिसोर्सेसहरू सबै कुरा त त्यही हो नि त्यहाँ। तर त्यसपछि अर्को मान्छे आउँदाखेरि राम्रोसँग म्यानेजमेन्ट गर्न सक्दैन भने यो के हो त? यदि यो हार्ड साइन्स हुन्थ्यो भने त त्यहाँ XYZ जोसुकै लगे पनि त्यही रिजल्ट आउनु पर्थ्यो। साइन्सले त त्यही भन्छ, तर म्यानेजमेन्टले त्यो भन्दैन। म्यानेजमेन्ट भनेको आर्ट्स र साइन्स दुइटैको मिक्स हो। यसमा केही कुरा साइन्टिफिक रुलहरू लागू हुन्छ, केही कुरा चाहिँ व्यक्तिको आफ्नो खुबी, व्यक्तिको आफ्नो गुण, विशेषता, परिस्थितिजन्य कुराहरू हुन्छन्। त्यसैले हामी यसलाई अब्जेक्टिभ भन्दा पनि अलिकति सब्जेक्टिभ एङ्गलले हेर्नुपर्ने हुन्छ। यो म्यानेजमेन्टको एउटा विशेषता हो। त्यस्तै अर्को प्रोफेसन भन्नुको मतलब म्यानेजमेन्ट गर्ने काम जो पायो त्यसले सक्दैन। यसमा एक्सपर्टिजम चाहिन्छ, विशेषज्ञता, दक्षता चाहिन्छ। त्यो दक्षताको प्रयोग गरेर व्यवस्थापन गर्न सकिन्छ र त्यो दक्षतालाई तपाईँले यु क्यान सेल इन्टु द मार्केट। तपाईँले बजारमा बेच्न पनि सक्नुहुन्छ, असल व्यवस्थापन विज्ञ तपाईँ बन्न सक्नुहुन्छ, होइन? त्यसैले यसलाई हामीले एउटा प्रोफेसनको रूपमा लिन्छौँ, पेसाको रूपमा। र अर्को चाहिँ म्यानेजमेन्ट भनेको सेपरेट डिसिप्लिन पनि हो, होइन? एउटा छुट्टै एकाडेमिक डिसिप्लिनको रूपमा पनि अहिले डेभलप भइराखेको छ। हामी MBA पढ्छौँ, MBS पढ्छौँ, त्यसमा PhD गर्छौँ भनेको के हो त? यो इट इज द सेपरेट
डिसिप्लिन अफ नलेज हैन, ज्ञानको एउटा सागर हो यो हैन। यसरी हामीले यसको विशेषताहरू भन्न सक्छौँ। व्यवस्थापनको कार्यहरू के छ त भन्ने हेरौँ। व्यवस्थापनको कार्य, व्यवस्थापनले के काम गर्छ त, म्यानेजरले के काम गर्छ अथवा म्यानेजमेन्टले ओभरअलमा के काम गर्छ भन्दा मूलभूत रूपमा दुईवटा काममा हामी बाँड्न सक्छौँ। तर अब यो हार्ड एन्ड फास्ट रुल त्यस्तो छैन। बेसिक फङ्सन भनेर प्लानिङ, अर्गनाइजिङ, लिडिङ र कन्ट्रोलिङलाई राखेको छ। त्यस्तै सब्सिडियरी फङ्सन भनेर यो बाहेकका अरू फङ्सनहरू डिसिजन मेकिङ, मोटिभेसन, कम्युनिकेसन, कोअर्डिनेसन, सुपरभिजन जस्ता कुराहरू यसले राखिएको छ। अब यसको के हो बेसिक कुराहरू भन्दाखेरि जो नगरी नहुने काम छ त्यो बेसिक फङ्सन हो र त्यो म्यानेजमेन्टले आफैले नगरिकन अरूलाई पनि दिन सक्छ, तल्लो तहका कर्मचारीहरूलाई पनि अधिकारहरू दिन सक्छ भने त्यो चाहिँ सब्सिडियरी फङ्सन हो हैन। जस्तो बेसिक फङ्सन प्लानिङ कसले गर्छ, म्यानेजमेन्टले गर्छ। अर्गनाइजिङ, स्टाफिङहरू म्यानेजमेन्टको काम हो। लिडिङ, कन्ट्रोलिङको काम म्यानेजमेन्टको काम हो। सब्सिडियरी फङ्सनमा तपाईँ देख्नुहुन्छ सहायक फङ्सनहरू जो डिसिजन मेकिङ काम म्यानेजरको हो, तर यसलाई चाहिँ हामी इट क्यान बी तपाईँले तल्लो तहमा डिभल्भ गर्न सक्नुहुन्छ, अरूलाई डिभोल्युसन गर्न सक्नुहुन्छ अथवा अरूलाई चाहिँ अधिकार प्रत्यायोजन गर्न सक्नुहुन्छ, डेलिगेसन गर्न सक्नुहुन्छ हैन। जस्तै मोटिभेसन, कम्युनिकेसन यो बेसिक फङ्सन चाहिँ होइन तर फङ्सन चाहिँ हो। लुथर गुलिक महोदयले फेरि 1936 मा एउटा पोस्ट कर भन्ने फर्मुला दिनुभएको छ। यो त तपाईँले थाहा छँदैछ, पोस्ट कर हैन, हामीले पढेकै छौँ। प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ, कन्ट्रोलिङ, रिपोर्टिङ र बजेटिङ भनेर उहाँले भन्नुभएको छ लुथर गुलिकले। यो अलि पुरानो भयो हैन, तर बेसिक कुराहरू यही नै हो। व्यवस्थापनका कार्यहरू भनेर तपाईँले आधारभूत फङ्सन, आधारभूत कार्यहरू र सहायक कार्यहरू भनेर दुई भागमा पनि बाँड्न सकिन्छ। तिनै कुराहरूलाई लुथर गुलिकले पोस्ट कर भन्ने एउटा चाहिँ एब्रिभिएसन बनाएर त्यसको आधारमा प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ, कोअर्डिनेटिङ, रिपोर्टिङ र बजेटिङ भनेर पनि भन्नुभएको छ। र ओभरअलमा हामी व्यवस्थापनको कार्यलाई देहाय बमोजिम उल्लेख गर्न सक्छौँ भनेर तपाईँले यी सबैको व्याख्या चाहिँ गर्नुपर्छ। एक लाइन व्यवस्थापनका कार्यहरू के हो भन्ने क्वेसन आउँछ भने त्यो अघि मैले भनेको जस्तो व्यवस्थापनको कार्यहरूलाई हामीले आधारभूत फङ्सन र सहयोगी फङ्सनमा बाँड्न सक्छौँ। लुथर गुलिकले सबभन्दा पहिला यसमा चाहिँ पोस्ट कर भन्ने एउटा मान्यता ल्याउनु भएको थियो। ओभरअलमा यति नाम मात्रै लिने र बाँकी चाहिँ ओभरअलमा व्यवस्थापनका कार्यहरू देहाय बमोजिम छन् भनेर एक लाइन सबैको नाम लेख्दै डिटेल अलिकति व्याख्या गर्दै गर्नु पर्यो। सबभन्दा पहिला प्लानिङ भन्ने छ। प्लानिङ भनेको ड्राफ्टिङ अफ फ्रेमवर्क हो है। प्लानिङ के हो त, योजनाबद्ध कार्य गर्नु, योजना गर्नु भन्नुको मतलब ड्राफ्टिङ अफ फ्रेमवर्क। भविष्यमा तपाईँ कहाँ जाने हो, तपाईँ के गर्ने हो, कति तपाईँले लक्ष्य प्राप्त गर्न खोज्नु भएको छ भन्ने कुराको अहिले नै तपाईँले ब्लु प्रिन्ट बनाउने, त्यसको फ्रेमवर्कलाई ड्राफ्ट गर्ने, तयार गर्ने, लेख्ने, त्यो कामलाई हामी प्लानिङ भनेर भन्छौँ। प्लानिङ इज द प्रोसेस अफ डिटरमाइनिङ द गोल्स एन्ड सेटिङ द गोल्स एन्ड डिटरमाइनिङ द स्ट्राटेजिज टु एचिभ द्याट गोल भनेर भन्छौँ। कुनै पनि संस्थाको प्लानिङ भन्नुको मतलब त्यसले भविष्यमा त्यसका लक्ष्यहरू के हुन् भन्ने कुराको लक्ष्य निर्धारण गर्ने र त्यो लक्ष्य प्राप्त गर्नका लागि के कस्ता कामहरू गर्छ त, ती सबै कामहरू के हुने भनेर अहिले नै लिपिबद्ध गर्ने, लेख्ने, ड्राफ्ट गर्ने, त्यो काम भनेको प्लानिङ हो हैन। प्लानिङ भनेको फ्रेमवर्क बनाउने हो। सिम्पल, भविष्यमा तपाईँ कहाँ जाने हो, तपाईँको बाटो के हो भन्ने कुराको फ्रेमवर्क बनाउने हो। त्यसैले यो भनेको अलिकति एकाडेमिक काम पनि हो, एकाडेमिक काम पनि हो हैन। यसलाई हामीले प्लानिङ भनेर भन्छौँ। प्लानिङमा तपाईँ डिटेल जानु परेन, प्लानिङमा एक दुई लाइन तपाईँले व्याख्या गर्न सक्ने चाहिँ हुनु पर्यो। यो भनेको भविष्यमा तपाईँ कहाँ पुग्ने त्यसको अहिले नै हामीले खाका तयार गर्ने, ताकि हामीलाई गाइडेन्स प्राप्त भइराखोस् र हाम्रो लक्ष्यहरूमा हामी जहिले पनि अगाडि बढ्न सकौँ। प्लानिङ भयो भने मात्रै हामी लक्ष्यमा अगाडि बढ्न सक्छौँ, अन्यथा हामी लक्ष्यमा अगाडि बढ्न सक्दैनौँ, हामी हराउँछौँ बाटोमा। कहाँ जाने भन्ने नै थाहा भएन भने कहाँ जान्छौँ त, हामी कहाँ जान्छौँ होइन। त्यसैले प्लानिङ भनेको व्यवस्थापनको एउटा आधारभूत काम हो। अर्को अर्गनाइजिङ भनेको सङ्गठन कार्य भनेर भन्छौँ। सङ्गठन गर्ने भनेको प्रिपेयरिङ द स्टेज भनेर भन्छौँ। प्रिपेयरिङ द स्टेज भन्नुको मतलब तपाईँले एउटा नाटक देखाउँदै हुनुहुन्छ, तपाईँको काम नाटक देखाउने हो भनेपछि त्यो स्टेज तयार गर्नु पऱ्यो होइन। त्यहाँ चाहिँ पर्दाहरू हाल्नु पऱ्यो, साउन्ड सिस्टम दिनु पऱ्यो, के गर्नुपर्ने हो त्यो सब कुराहरू स्टेज तयार गर्नु पऱ्यो होइन। तपाईँले त्यहाँ डान्स देखाउँदै हुनुहुन्छ, नाटक देखाउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ के चाहियो त, स्टेजहरू बनाउनु पऱ्यो। त्यस्तै गरेर तपाईँले काम गर्दै हुनुहुन्छ संस्थाको लागि, प्लानिङ तपाईँले गर्नुभयो
भने त्यसका लागि तपाईले संस्था बनाउनु पर्यो नि, संस्था शाखा उपशाखा बनाउनु पर्यो। हो त्यो संस्था शाखा उपशाखाहरू बनाउने, अर्डरली म्यानेजमेन्ट गर्ने, रिसोर्सेसहरूलाई कहाँलाई कुन रिसोर्सेस कसलाई दिने, कहाँ राख्ने हैन, कसको हायरार्की के हुने, यी सब कुराहरू त हामीले बनाउनु पर्ने हुन्छ हैन। त्यसैलाई हामीले अर्गनाइजिङ भनेर भन्छौँ। संगठन गर्ने भनेको संगठन स्थापना गर्ने, संगठन भनेको 2 वा 2 भन्दा बढी मान्छेहरूको ग्रुपहरूको एउटा चाहिँ बस्ने काम गर्ने ठाउँलाई हामीले अर्गनाइजेसन भन्न सक्छौँ। हो त्यो बस्ने काम गर्ने ठाउँ स्टेज तयार गर्ने काम म्यानेजमेन्टको हो, त्यसलाई अर्गनाइजिङ भनेर भन्छौँ। अर्को काम हो स्टाफिङ। स्टाफिङ भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट हो, सिम्पल है। अब यहाँ स्टाफिङ भनेको भए तापनि यसको ब्रिङ्गिङ पिपुल इन्टु द स्टेज। अघि हामीले के गर्यौँ त, स्टेज तयार गऱ्यौँ, स्टेज तयार छ नि हाम्रो, हामीले नाटक देखाउँदैछौँ, स्टेज तयार छ। अनि त्यस्तो बेलामा अब स्टाफिङ गर्ने भनेको त्यहाँ कलाकारहरूलाई त्यहाँ ल्याइदिनु पर्यो, तिनीहरूको रोल विभाजन गरिदिनु पर्यो। ती कलाकारलाई कहाँबाट ल्याउने, अडिसन दिनु पर्यो, अडिसन दिएर ल्याउनु पर्यो। भने जस्तै अहिले कृषि विकास बैङ्कले अडिसन दिँदैछ, तपाईँहरूको अडिसन लिन लागेको हैन हो, त्यसरी अडिसन दिनु पर्यो, भर्ना छनौटका कुराहरू गर्नु पर्यो। त्यसपछि तिनीहरूलाई चाहिँ सोशलाइजेसनको प्रक्रियामा ल्याउनु पर्यो, तिनीहरूलाई नियुक्ति दिनु पर्यो, तिनीहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटी ल्याउनु पर्यो, तिनीहरूको सरुवा बढुवाको कुराहरू गर्नु पर्यो, तिनीहरूलाई तलब भत्ता सुविधाका कुराहरू गर्नु पर्यो, अनि त्यस्तै तिनीहरूको सरुवाका कामहरू गर्नु पर्यो। यी सब कामहरू भनेको के हो त, स्टाफिङ हो, जनशक्ति कार्य। यो भनेको ह्युमन रिसोर्स डेभलपमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्ट नै हो, त्यति कुरा बुझ्नु होला। अर्को लिडिङ छ। लिडिङ भनेको के हो त, हामीले नेतृत्व भन्ने त पढ्यौँ। नेतृत्व भनेको अरू मान्छेहरूलाई आफूसँग फलोवर बनाउने काम हो, मोबिलाइजिङ गर्ने हो, अरू मान्छेहरूलाई परिचालन गर्ने तपाईँको खुबी क्षमता कला दक्षता विज्ञता, त्यसैलाई हामीले लिडिङ नेतृत्व कार्य भनेर भन्छौँ। अरूलाई इन्फ्लुएन्स गरेर, तिनीहरूलाई मोटिभेट गरेर, तिनीहरूलाई कमिटेड गराएर संस्थामा प्रतिबद्ध गराउने, आफ्नो फलोवरको रूपमा ल्याउने, त्यो काम चाहिँ नेतृत्व हो हैन। अरूको समस्याहरू समाधान गरिदिने, अरूलाई जसरी हुन्छ मोबिलाइज गर्ने, परिचालन गर्ने, जनशक्ति परिचालन गर्ने, त्यो कामलाई हामीले लिडिङ भनेर भन्छौँ। त्यस्तै अर्को कन्ट्रोलिङ काम हो। कन्ट्रोलिङ भनेको नियन्त्रण कार्य हो। त्यो नियन्त्रण कार्य भनेको लर्निङ एन्ड चेन्जिङ, सिक्ने र परिवर्तन हुने। कन्ट्रोल भनेको त्यही नै हो। यो भनेको करेक्टिभ एक्सन हो, सुधारात्मक कारबाही हो। तपाईँ जानु परेको कहाँ, तपाईँ जानु परेको काठमाडौँबाट झापा हैन, तपाईँको उद्देश्य के हो, म्यानेजमेन्टले अब तपाईँ यहाँबाट झापा जानुपर्छ भने म्यानेजमेन्टले गर्ने के हो, तपाईँको आफ्नो म्यानेजमेन्टले झापा जाने भनेर पहिला लक्ष्य निर्धारण गर्नु पर्यो हैन। त्यसपछि रिसोर्सेसहरू ठाउँ ठाउँमा गाडी प्लेन के हो त्यो कुरा खोज्नु पर्यो, त्यो भयो अर्गनाइजिङ। त्यसपछि तपाईँ आफै अथवा को मान्छे हो साथीभाइ सबैसँग मिलेर जाने हो, ती सबैसँग गर्नु पर्यो। त्यसपछि त्यो के भयो, ड्राइभरहरू व्यवस्था हुनु पर्यो हैन। यी सब कुराहरू के भयो, स्टाफिङ भयो। त्यसपछि तपाईँले कन्ट्रोलिङ गर्नुपर्ने हुन्छ। कन्ट्रोलिङ भनेको तपाईँ झापा जान खोज्दै हुनुहुन्छ, तर तपाईँ चाहिँ इटहरीमा पुगेपछि इटहरीबाट चाहिँ दक्षिणतिर लाग्नुभयो भने के हुन्छ, ठाउँमा पुगिँदैन नि त। त्यसका लागि तपाईँलाई त्यहाँ दक्षिण जाने होइन है, पूर्वतिर लाग भनेर भन्ने मान्छे चाहियो। हो त्यो भनिदिने मान्छे के हो त, कन्ट्रोलिङ हो। त्यो फङ्सनलाई कन्ट्रोलिङ भनेर भन्छौँ। हो त्यो कन्ट्रोलिङ भनेको सिक्ने, तलतिर जाँदा विराटनगर पुगिन्छ झापा पुगिन्न है भन्ने कुरो चाहिँ तपाईँले सिक्नु पर्यो र त्यसलाई त्यसपछि चेन्ज गर्नु पर्यो, आफ्नो डाइरेक्सन चेन्ज गरेर पूर्वतिर लाग्नु पर्यो। त्यो भनेको के भयो त, कन्ट्रोल गरेको। कन्ट्रोल गरेको भनेको सुधारात्मक कारबाही। तपाईँले लक्ष्य पुग्नका लागि, लक्ष्य भेटाउनका लागि तपाईँले बाटो बिराउनु भएको छ भने बाटो बिराउनु भएको छ है भनेर भन्ने, सिकाउने, चेन्ज गर्ने, करेक्सन गर्ने, र एकदमै गलतै काम गरेको छ, बोर्डरै क्रस गरेर इन्डिया गइसकेको छ भने त्यसलाई कारबाही गर्ने हैन। त्योसम्मका कामहरूलाई हामीले के भन्छौँ, कन्ट्रोलिङ गर्ने, नियन्त्रणका कामहरू भनेर भन्छौँ। अर्को डिसिजन मेकिङको काम छ। डिसिजन मेकिङ त हामीले पढ्यौँ। विभिन्न खालका अल्टरनेटिभहरू मध्ये हाम्रो संस्थालाई लक्ष्य प्राप्त गर्नका लागि उत्तम विकल्प कुन हुन सक्छ, त्यो उत्तम विकल्पलाई हामीले छनौट गर्छौँ। त्यो छनौट गर्ने कार्यलाई डिसिजन मेकिङ भन्छौँ। यो डिसिजन मेकिङ पनि हाम्रो व्यवस्थापनको कार्य हो। अर्को मोटिभेसन फङ्सन हो। मोटिभेसन भनेको कर्मचारीहरूमा सेटिस्फ्याक्सनको लेभल बढाउने, कर्मचारीहरूलाई सन्तुष्टि गराउने र कामप्रति प्रतिबद्ध बनाउने, दत्तचित्त बनाउने, उनीहरूलाई सेल्फ फिलिङ बढाउने, ओनरसिप डेभलप गर्ने, यो कामहरू भनेको मोटिभेसनको कामहरू हो। कर्मचारीलाई तलब भत्ता सुविधा बढुवा हैन, सरुवा करियरका कुराहरू, यी सब कुराहरू मोटिभेसनसँग जोडिन्छन्। त्यसैले कर्मचारी मोटिभेटेड छ भने मात्रै पर्फर्मेन्स राम्रो हुन्छ। अदरवाइज कर्मचारी डिमोटिभेटेड कर्मचारीले कहिले पनि राम्रो रिजल्ट निकाल्न सक्दैन। त्यसैले यो रिजल्ट निकाल्ने भनेकै कर्मचारीले हो, म्यानेजमेन्टले त यो काम हेरिदिने मात्रै हो। कर्मचारी मोटिभेटेड छन् कि छैनन्
भनेर हेर्ने हो, छैनन् भने मोटिभेसन गराउने हो। त्यसैले म्यानेजमेन्टको काम भनेको मोटिभेसन फङ्सन पनि हो। अर्को कम्युनिकेसन, सञ्चार पनि हामीले पढ्यौँ। इन्फर्मेसनहरू एक ठाउँमा छन् भने त्यसलाई अर्को ठाउँमा दिने काम हो कम्युनिकेसन गर्ने। जस्तो व्यवस्थापनसँग सूचनाहरू अरूबाट व्यवस्थापनले लिने, त्यसलाई प्रोसेसिङ गर्ने, एनालाइसिस गर्ने, त्यसको निचोडहरू निकाल्ने र त्यसलाई अरूलाई डिसिमिनेट गर्ने। डिसिमिनेसन अफ नलेज, डिसिमिनेसन अफ इन्फर्मेसन। तपाईँले व्यवस्थापनले प्राप्त गरेका सूचनाहरू, जानकारीहरू, तथ्यहरू, प्रमाणहरूलाई कर्मचारीहरूलाई दिने र कर्मचारीहरूबाट लिने। म्यानेजमेन्ट इज द फोकल पोइन्ट अफ कम्युनिकेसन सिस्टम। ओभरअल संस्थाको कम्युनिकेसन सिस्टमको केन्द्रबिन्दु भनेको नै के हो त? व्यवस्थापन हो। किन भन्दा व्यवस्थापनले सूचनाहरू अरूबाट लिन्छ र ती सूचनाहरूलाई एनालाइसिस गरेर डिसिजन मेकिङमा प्रयोग गर्छ र आफ्ना सूचनाहरू फेरि कर्मचारीहरूलाई दिन्छ। त्यसैले यो जहिले पनि सेन्टरमा रहेर काम गर्छ। कम्युनिकेसन स्किल राम्रो नभएको त्यो म्यानेजमेन्ट पनि राम्रो हुँदैन। त्यसैले कम्युनिकेसन भनेको एकदमै महत्त्वपूर्ण काम हो भनेर भन्छौँ। अर्को कोअर्डिनेसन। कोअर्डिनेसन भन्नुको मतलब समन्वय भनेर भन्छौँ हामी। समन्वय भन्नुको मतलब चाहिँ जस्तो हाम्रो विभिन्न डिपार्टमेन्टहरू हुन्छ, विभिन्न स्टेक होल्डरहरू हुन्छ। हाम्रो संस्था जस्तो कृषि विकास बैङ्कभित्र थरीथरीका डिपार्टमेन्टहरू छ, थरीथरीका शाखा छ, थरीथरीका ब्रान्चेसहरू छ होइन। त्यस्तै एक्सटर्नल स्टेक होल्डरहरू छ। ती सबैको बिचमा तालमेल मिलाउने काम होइन, हार्मोनाइजिङ गर्ने, एकदम तिनीहरूको बिचमा तालमेल मिलाउने कामलाई हामी कोअर्डिनेसन, समन्वय भनेर भन्छौँ। नत्र एउटा डिपार्टमेन्टले एक थरी काम गर्छ, अर्कोले अर्कै थरी काम गर्छ। सबै अफिसको एउटा मात्रै टार्गेट के हो? गोल एचिभ गर्नु हो। तर त्यसका लागि इन्डिभिजुअल टार्गेटहरू पनि हामीले दिएका छौँ सबै डिपार्टमेन्टलाई। तिनीहरू एकले अर्कालाई सहयोग गर्न सक्ने वातावरण भएन भने त कसैको पनि लक्ष्य पुरा हुँदैन। त्यसैले एकले अर्कालाई सहयोग गर्न सक्ने वातावरण मिलाइदिने, कन्फ्लिक्टहरू आएका छन् भने त्यसलाई बसेर हेरिदिने, समन्वय गरिदिने, त्यो कामलाई हामी कोअर्डिनेसन भनेर भन्छौँ। यो पनि व्यवस्थापनको काम हो। अर्को सुपरभिजन। सुपरभिजन भनेको माथिबाट हेर्ने, सुपर भनेको माथि, भिजन भनेको हेर्ने होइन त। सुपरभिजन, सुपरिवेक्षण भनेर भन्छौँ नेपालीमा। माथिबाट तपाईँले हेर्ने भन्नुको मतलब माथि प्लेनमा गएर हेर्ने भनेको होइन। यो भनेको जस्तो म्यानेजमेन्टले अरू कर्मचारीहरूद्वारा काम गराउने हो, आफू पनि काम गर्ने हो, तर अरूद्वारा काम गराउने हो, अरूलाई काम गराउने हो। गेटिङ थिङ्स डन बाई अदर भनेर हामीले भन्यौँ। त्यसो भए यी अरू मान्छेहरू जो छन्, यिनी अरू मान्छेहरूले गतिलोसँग काम गर्न सके कि सकेनन् भनेर त हेर्नु पऱ्यो नि। हो, गतिलोसँग काम गरे कि गरेनन् भनेर हेर्ने, तिनीहरूको मूल्याङ्कन गर्ने, तिनीहरूलाई चाहिँ कारबाही गर्ने, तिनीहरूलाई चाहिँ प्रोत्साहन दिने, पुरस्कार, दण्ड, सजायहरू गर्ने। यो सब काम भनेको के हो त? सुपरभिजन हो। जस्तो कुनै पनि कृषि विकास बैङ्कको माथिल्लो तहकोले तल्लो तहका कर्मचारीहरूलाई के गर्छ त? वर्षमा 2 पल्ट अथवा 1 पल्ट सुपरभिजन गर्छ होइन। सुपरभिजन गर्ने भनेको उसले गरेका सबै कामहरूलाई डिटेलमा हेर्ने, के काम सही गर्यो, के काम गलत गर्यो भने कारबाही गर्ने, सही गर्यो भने पुरस्कार दिने। त्यो कामलाई हामीले सुपरभिजन भनेर भन्छौँ। यो पनि व्यवस्थापनकै काम हो। व्यवस्थापनको कामहरू त हामीले धेरैवटा भन्यौँ होइन। तर अब एउटा म्यानेजरमा चाहिने स्किलहरू के हो त? दक्षताहरू, उसको सिपहरू, व्यवस्थापकीय सिपहरू के हो भन्ने पनि जान्नुपर्ने हुन्छ। एउटा व्यवस्थापनलाई चाहिने सिपहरू, कस्तो व्यवस्थापन असल व्यवस्थापन हुन्छ अथवा कस्तो नेता असल नेता हुन्छ। अस्ति नै नेतृत्व पढ्दा पनि कुरो आएको थियो नि यहाँहरूलाई होइन। असल नेतृत्वमा हुनुपर्ने गुणहरू के हुन्, सिपहरू के हुन् भन्ने कुरा आयो भने तपाईँले यहाँबाट पनि लेख्न सक्नुहुन्छ। किन भन्दा म्यानेजर भनेको नेतृत्व पनि हो होइन। म्यानेजरियल लेभल भनेको नेतृत्व लेभल हो, लिडरसिप हो। त्यसैले कुनै पनि संस्थामा हामीले म्यानेजमेन्टलाई सबभन्दा पहिला विभिन्न तहमा बाँड्न सक्छौँ। जस्तो पहिलो चाहिँ टप लेभल म्यानेजमेन्ट भनेको जो चाहिँ डिसिजन मेकिङको काम गर्छ, त्यसलाई हामीले टप लेभल म्यानेजमेन्ट भनेर भन्छौँ। जसले निर्णयहरू डाइरेक्टली निर्णय प्रक्रियामा संलग्न हुन्छ। जस्तो बोर्ड अफ डिरेक्टर्सदेखि सिइओदेखि 1-2 स्टेज तलसम्म, अब कहाँसम्म भनेर हामी ठ्याक्कै भन्न चाहिँ सक्दैनौँ फेरि होइन। तर जस माथिल्लो व्यवस्थापन जो चाहिँ निर्णय प्रक्रियामा डाइरेक्टली सामेल हुन्छ, उसले फिल्ड लेभलका कामहरू गर्दैन। उसले गर्ने भनेको निर्णयहरू मात्रै गर्छ र ती निर्णयहरूलाई तल्लो लेभलमा कार्यान्वयनका लागि पठाउँछ। त्यसलाई हामीले टप लेभल म्यानेजमेन्ट भनेर भन्छौँ। अर्को मिडल लेभल म्यानेजमेन्ट हुन्छ। यो मिडल लेभल म्यानेजमेन्ट मध्यम स्तरीय व्यवस्थापन भन्नुको मतलब यसको भूमिका कहिलेकाहीँ यो केही हदसम्म यो फिल्ड लेभलमा पनि काम गर्छ र केही हदसम्म यो चाहिँ डिसिजन लेभलमा पनि काम गर्छ। यसको रोल चाहिँ मिक्स हुन्छ, यो जोइन्ट खालको हुन्छ, जोइन्ट खालको होइन।
थपिएको केही कामहरू लोअर लेभल फिल्ड लेभलमा पनि गर्नुपर्ने, केही कामहरू डिसिजन मेकिङका कामहरू डिसिजन मेकिङ मेकिङलाई सपोर्ट गर्ने काम पनि गर्छ। त्यसलाई हामीले मिडल लेभल म्यानेजमेन्ट भनेर भन्छौँ। र लोअर लेभल म्यानेजमेन्ट भनेको डाइरेक्टली अफिसर लेभल भनौँ, तल्लो तहको जुन छ त्यसले चाहिँ केही डिसिजन आफूले पनि गर्छ, तर डिसिजन गर्नभन्दा पनि उसले माथिल्लो गरेका डिसिजनहरूलाई इम्प्लिमेन्टेसन गर्छ। त्यो इम्प्लिमेन्टेसन गर्ने लेभललाई हामीले लोअर लेभल म्यानेजमेन्ट भनेर भन्छौँ। यो 3 लेभलको म्यानेजमेन्टमा फरक फरक ढङ्गका व्यवस्थापकीय स्किलहरू सिपहरू चाहिन्छ। अब ती के हुन् त भनेर भन्दा पहिला हामीले हेरौँ टेक्निकल स्किल। टेक्निकल स्किल भन्नुको मतलब कुनै विषयवस्तु कुनै मसिनहरू चलाउन जान्ने टेक्नोलोजी, 5G टेक्नोलोजी, 4G टेक्नोलोजी, एबीबीएस हैन, त्यस्तै अरू हाम्रो चाहिँ डेबिट क्रेडिट कार्डका टेक्नोलोजीहरू अथवा कम्प्युटर सफ्टवेयरहरू, यो भनेको के हो त? यो टेक्नोलोजी हो। टेक्निकल स्किल सबै लेभलको म्यानेजरलाई चाहिन्छ, तर सबभन्दा बढी कसलाई चाहिन्छ? त्यहाँ स्पेस तपाईँ देख्न सक्नुहुन्छ। लोअर लेभलको म्यानेजमेन्टमा सबभन्दा बढी स्पेस छ हैन, त्यसैले त्यहाँ त्यो टेक्निकल स्किल सबभन्दा बढी लोअर लेभल, तल्लो लेभलमा बस्ने मान्छेलाई गाडी चलाउन पनि जान्नु पर्यो, एटीएम मसिन चलाउन पनि जान्नु पर्यो, कम्प्युटर सफ्टवेयर चलाउन पनि जान्नु पर्यो हैन, अरू यस्तै टेक्निकल मसिनहरू के हो त्यो चलाउन जान्नु पर्यो तल्लो लेभलको। माथिल्लो लेभलको त ड्राइभर राखेको हुन्छ, गाडी चलाउन जान्नु परेन, उसको लागि ड्राइभर हुन्छ। उसले पनि एटीएममा गएर पैसा राख्ने होइन, एटीएम चलाउन पनि जान्नु पर्दैन, तर कहिलेकाहीँ बेसिक कन्सेप्टहरू चाहिँ थाहा पाउनुपर्छ हैन, त्यो चाहिँ टेक्निकल स्किल। अर्को छ कन्सेप्चुअल स्किल। कन्सेप्चुअल स्किल भनेको त्यो विषयवस्तुको बारेमा गहन बुझाइ, कुनै पनि विषयवस्तुको बारेमा। जस्तो बैंकमा रिस्क आयो, जोखिम छ, जोखिमको तहको बारेमा कसले बुझ्नु पर्यो त? तल्लो तहको म्यानेजरले पनि अलिअलि त बुझ्नुपर्छ, तर यो मेजोरिटी, यो दक्षता, यो सिप भनेको माथिल्लो लेभलमा चाहिन्छ। जोखिमको बारेमा समग्र पक्षमा मूल्याङ्कन गर्ने कन्सेप्चुअल ज्ञान भनौँ न, कन्सेप्ट, कुनै पनि विषयवस्तुको आधारभूत त्यसको बेसिक गहिराइसम्म पुग्न सक्ने ज्ञान चाहिँ अवधारणात्मक सिप भनेर भन्छौँ, त्यो माथिल्लो तहमा बेसी चाहिन्छ। अर्को छ ह्युमन स्किल। ह्युमन स्किलसँग भनेको इन्टरपर्सनल स्किल पनि भनेर भन्छौँ। अरू मान्छेसँग हामीले कसरी बिहेभ गर्छौँ है, अरू मान्छेसँग कसरी बिहेभ गर्ने भन्दा यो तल्लो तहमा अलि बेसी चाहिन्छ, तर माथिल्लो तहमा पनि नचाहिने चाहिँ होइन। त्यस्तै अर्को डायग्नोस्टिक स्किल भनेर भन्छौँ। डायग्नोस्टिक स्किल भनेको प्रब्लम सल्भिङ स्किल हो, समस्याको समाधान गर्ने। कुनै पनि समस्या आयो, बैंकमा कुनै एउटा समस्या आयो भने त्यो समस्याको निदान, समस्या पहिचान गर्ने, रोगको डायग्नोस भन्छौँ नि हामी। रोगको डायग्नोस त अब डाक्टरहरूले गर्छ ल्याबमा टेस्ट गराएर, हो त्यस्तै गरेर म्यानेजरले पनि त्यो समस्याहरूको इच एन्ड एभ्री प्रब्लमहरूको के गर्नुपर्छ त? त्यसको आधार र कारणहरू पहिचान गर्नुपर्छ। हो त्यो पहिचान गरेर समस्या समाधान गर्न सक्ने सिप चाहिन्छ। त्यो भनेको टप लेभल म्यानेजमेन्टमा बढी चाहिन्छ, लोअर लेभल म्यानेजमेन्टमा कम चाहिन्छ। किन भन्दा यो समस्या समाधान भनेको डिसिजन मेकिङसँग सम्बन्धित छ, त्यो डिसिजन मेकिङ माथिल्लो तहकोले बेसी गर्छ। त्यस्तै अर्को सिप भनेको कम्युनिकेसन स्किल छ। कम्युनिकेसन स्किल भनेको सञ्चार सिप भन्नुको मतलब आफ्नो कुरा अरूलाई राख्ने, अरूको कुरा सुन्ने र त्यसलाई चाहिँ बुझ्ने, त्यसलाई हामी कम्युनिकेसन स्किल भनेर भन्छौँ। तपाईँ आफ्नो कुरा प्रष्टसँग अरूलाई कसरी राख्न सक्नुहुन्छ, अरूको कुरा धैर्यतापूर्वक सुन्न सक्नुहुन्छ, राम्रोसँग बोल्न सक्नुहुन्छ र त्यो अरूले बुझेको कुरालाई एकदम तुरुन्त क्याचअप गरेर त्यसलाई चाहिँ आफ्नो उपयोगमा प्रयोग गर्न सक्नुहुन्छ भने द्याट इज कम्युनिकेसन स्किल। अब यो कम्युनिकेसन स्किल सबै लेभललाई उस्तै तरिकाले चाहिन्छ। माथिल्लो तहलाई पनि चाहिन्छ, बिचको तहलाई पनि चाहिन्छ र तल्लो तहलाई पनि चाहिन्छ, कम्युनिकेसन स्किल चाहिन्छ। त्यस्तै अर्को पोलिटिकल स्किल भन्ने छ। यो पोलिटिकल स्किल भन्नुको मतलब एडभर्स सिचुएसनमा तपाईँले कसरी डिसिजन गर्नुहुन्छ, कसरी एडभर्स इन्भाइरोमेन्टलाई तपाईँले डिल गर्नुहुन्छ भन्ने कुरा चाहिँ पोलिटिकल स्किल हो। जस्तो एडभर्स सिचुएसन भन्नुको मतलब तपाईँका विरोधीहरू धेरै छन्, सबै तपाईँका विरोधीहरू मात्रै छन्, त्यो विरोधीको बिचमा तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँले त्यस्तो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने, एडभर्स खालको सिचुएसनमा तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ र विरोधीहरूलाई पनि फकाइफुलाई गरेर ल्याएर आफ्नो खेमामा ल्याउन सक्ने क्षमता हैन, हो त्यसलाई हामी पोलिटिकल स्किल भनेर भन्छौँ। खास गरिकन पोलिटिकल स्किल भनेको मासलाई प्रभाव पार्ने, विरोधीहरूसँग चाहिँ व्यवहार कसरी गर्न सक्ने र तिनीहरूलाई पनि आफ्नो पक्षमा ल्याउन सक्ने जुन खुबी छ त्यो खुबी माथिल्लो तहमा बेसी हुनुपर्छ, तल्लो तहमा कम हुनुपर्छ। र अर्को कम्प्युटर स्किल भनेर नराखे नि हुन्छ,
टेक्निकल स्किलमै त्यो आउँछ तर अलग राख्ने गरेको छ। कम्प्युटर स्किल अहिले चाहिँ सबैलाई आवश्यक पर्छ भनेर भन्न सकिन्छ। यसरी म्यानेजरलाई चाहिने सिपहरू के हुन् भन्दा पहिलो कुरा उसको प्राविधिक ज्ञान, प्राविधिक सिप चाहिन्छ। त्यसपछि उसलाई अवधारणात्मक सिप चाहिन्छ, कन्सेप्चुअल। त्यसपछि उसलाई मानव सम्बन्ध सम्बन्धी सिप चाहिन्छ, ह्युमन स्किल। त्यसपछि उसलाई चाहिँ निदानात्मक अथवा प्रब्लम सल्भिङ, समस्या समाधानमूलक सिप चाहिन्छ। त्यसपछि उसलाई सञ्चार सिप चाहिन्छ, कम्युनिकेसन। त्यसपछि उसलाई पोलिटिकल, राजनीतिक सिप चाहिन्छ र उसलाई कम्प्युटरको सिप पनि अहिले चाहिन्छ। यसरी हामीले एउटा म्यानेजमेन्टलाई चाहिने बेसिक सिपहरूको बारेमा कुरा गऱ्यौँ। अब म्यानेजरको रोल के हुन्छ त? एउटा म्यानेजरले कस्ता कस्ता रोलहरू हेर्नुपर्छ त है? एउटा म्यानेजर छ, त्यो म्यानेजरले हेर्नुपर्ने के कस्ता कुराहरू हुन्, त्यसले खेल्ने भूमिका के हो भन्दा त्यसको 3टा रोल हुन्छ म्यानेजरको। एउटा हो पर्सनल रोल हुन्छ, जसलाई हामी इन्टरपर्सनल रोल, व्यक्तिगत भूमिका भनेर भन्छौँ, अन्तर्व्यक्तिगत भूमिका भनेर भन्छौँ। अर्को भनेको इन्फर्मेसनल रोल हो, सूचनालाई आदान प्रदान गर्ने खालको, र अर्को डिसिजनल रोल हो। यो 3टा रोल चाहिँ उसले निर्वाह गर्छ। त्यसैले यो 3टा रोललाई हेर्नु होला। इन्टरपर्सनल स्किल एउटा अथवा इन्टरपर्सनल रोल। त्यसै अर्को इन्फर्मेसनल रोल, इन्फर्मेसन सूचनाहरू आदान प्रदान गर्ने, र अर्को निर्णय गर्ने भूमिका। यो 3टा भूमिकामा रहन्छ। अब यो 3टा भूमिकामा मूलभूत 3टा क्याटेगोरीको भूमिकामा के कस्ता कामहरू हुन्छन् त भन्दा जस्तो इन्टरपर्सनल रोल, कुनै एउटा म्यानेजर छ, त्यो म्यानेजरको व्यक्तिगत अन्तर्व्यक्तिगत रोल के हुने, अरू व्यक्तिसँगको व्यवहारमा व्यक्तिगत उसको रोल के हुने भन्दा ऊ चाहिँ एउटा फिगर हेड हो। फिगर हेड भन्नुको मतलब यो चाहिँ त्यो निकायको सर्वोच्च व्यक्ति हो, त्यो निकायको एकदम उच्च व्यक्ति हो। रिबन काट्न पठाउनु पर्यो भनेपछि भोलिपर्सि जुम्लामा राष्ट्रिय वाणिज्य कृषि विकास बैङ्कको शाखा खोल्नु पर्यो भने कसलाई लिएर रिबन काट्ने त? म्यानेजरलाई होइन। किन भन्दा उसको इन्टरपर्सनल रोल हुन्छ, उसको फिगर हेड रोल हो। ऊ चाहिँ उसको त्यो संस्थाको मानार्थ अथवा कार्यकारी सर्वोच्च व्यक्ति हुन्छ नि त म्यानेजमेन्ट। त्यसैले त्यो प्रतिनिधित्व गर्छ, त्यसले प्रतिनिधित्व गर्छ होइन। जस्तो मन्त्रीहरूलाई ठाउँ ठाउँमा रिबन काट्न बोलाएको देख्नुहुन्छ नि तपाईँहरू। त्यो किन हो त भन्दा त्यो मन्त्री भनेको म्यानेजर अथवा लिडर हो। त्यो लिडरको एउटा इन्टरपर्सनल रोल हुन्छ, व्यक्तिहरू त्योसँग एट्याच हुन्छन्, त्योसँग व्यक्तिहरू के हुन्छ त एट्याच हुन्छन्। त्यसैले त्यो आउने बित्तिकै एउटा चाहिँ के हुन्छ त एउटा माहौल बन्छ, त्यो चाहिँ फिगर हेड रोलको कारणले। जस्तो रिबन कटिङ सेरेमनीहरू गर्ने होइन, यी सब कामहरू के हो त यो म्यानेजरकै रोल हो। अर्को लिडरको रोल हुन्छ होइन, लिडरको रोल हुन्छ व्यक्तिगत रोलमा। लिडरको रोल हुन्छ भन्नुको मतलब आफू अन्तर्गतका कामदारहरूलाई उसले चाहिँ प्रोत्साहन गर्छ, इन्करेज गर्छ, त्यो पनि व्यक्तिगत रोल हो। त्यस्तै अर्को लियाजन रोल हुन्छ। लियाजन भनेको सम्पर्क होइन, सम्पर्क भनेको विभिन्न खालका गतिविधिहरूको केन्द्रबिन्दुमा कुन चाहिँ रहन्छ त? म्यानेजर रहन्छ। तपाईँ कृषि विकास बैङ्कको विभिन्न खालका गतिविधि, ऋण लगानीको छ, बचतको कुराहरू छ, अरू इन्टर ब्याङ्क ट्रान्जेक्सनको कुराहरू छ, अन्तर्राष्ट्रिय कारोबारको कुराहरू छ होइन, अनि हाइड्रो फाइनेन्सिङका कुराहरू छ, सेयर क्यापिटल लगानी खुलाउने नखुलाउने कर्पोरेटका कुराहरू छ। यो सब कुराहरूको केन्द्रमा सबै मान्छेहरूको बिचमा कुन मान्छे हुन्छ त? हो, त्यो चाहिँ के हुन्छ त? म्यानेजर हुन्छ। त्यो लियाजन रोल हो। कुनै न कुनै कसैलाई सम्पर्क गराउनु पर्यो भने यसैले गराउँछ, कसैसँग सम्पर्क राख्नु पर्यो भने पनि यसैले राख्छ। त्यसैले लियाजन भनेको सम्पर्क गर्ने मान्छेको भूमिका हो। अब अर्को इन्फर्मेसनल रोल भनेर भन्छौँ सूचनाको। यसमा मोनिटरको रोल खेल्छ उसले होइन। मोनिटरको रोल भनेको जस्तो हामी स्कुलमा पढ्दाखेरि मोनिटर भन्ने हुन्थ्यो नि होइन, त्यो त्यस्तो रोल। ती तलका कर्मचारीहरूको रेखदेख गर्ने, उनीहरूको तर्फबाट विभिन्न रिपोर्टहरू लिने होइन, यो कामहरू गर्छ मोनिटर रोलमा गर्छ, सूचना लिने। त्यस्तै अर्को डिसिमिनेटर भनेको सूचनाहरू, तथ्याङ्कहरू, ज्ञानहरू विश्लेषण के अरे फैलाउने मान्छे, त्यसलाई हामी डिसिमिनेटर भनेर भन्छौँ। क्रिएटर होइन कि फैलाउने मान्छेलाई डिसिमिनेटर भनेर भन्छौँ। जस्तो यसले के गर्छ त? आफूसँग भएका ज्ञानहरूलाई अरूलाई दिन्छ होइन, अरूलाई दिन्छ। सेन्ड आउट मेमोज, कटिङ न्यू कम्पनी पोलिसिज, आउटिङ न्यू कम्पनी पोलिसिज भन्नुको मतलब कम्पनीका नयाँ डिसिजनहरू आए, नयाँ कुराहरू मार्केटमा आयो भने त्यसले क्याच गर्छ र यो म्यानेजरले अरूलाई दिन्छ। त्यसलाई हामीले के भन्छौँ? डिसिमिनेटरको रोल भनेर भन्छौँ। अर्को स्पोक पर्सन, यो संस्थाको कृषि विकास बैङ्कको स्पोक पर्सन को हो त? आधिकारिक रूपमा कसले बोलेको मान्ने त? म्यानेजरले बोल्यो भने द्याट इज त्यसलाई हामी लिगल मान्नु पर्यो होइन। त्यो स्पोक पर्सन जस्तो रोल हुन्छ उसले होइन। प्रेस मिटहरू गर्ने, आफ्ना कुराहरू अरूलाई जानकारी दिने,
त्यो स्पोक पर्सन, त्यो इन्फर्मेसनल रोल हो। त्यस्तै अर्को रोल भनेको डिसिजनल रोल हुन्छ, निर्णय गर्नेमा एन्टरप्रेनर रोल हुन्छ, नयाँ आइडियाहरू ल्याएर निर्णय गर्छ उसले हैन। म्यानेजरले नयाँ नयाँ आइडियाहरू ल्याउँछ, एन्टरप्रेनर। त्यस्तै ऊ चाहिँ डिस्टर्बेन्स ह्यान्डलर हुन्छ, केही परिस्थितिहरू गलत आएको छ भने त्यो गलत परिस्थितिमा कसरी निर्णय लिने भन्ने कुरा उसले डिस्टर्बेन्स ह्यान्डलरको रोल लिन्छ। त्यस्तै अर्को रिसोर्सलाई सही ढङ्गले मोबिलाइज गर्छ उसले। त्यस्तै अर्को नेगोसिएटर हो। यो कन्फ्लिक्ट भइराखेको छ भने जहाँ जहाँ द्वन्द्वहरू भएको छ त्यस्तो द्वन्द्वहरूमा पक्षरत पार्टीहरूलाई बोलाएर सम्झौता गर्ने अथवा तिनीहरूलाई बातचित गराउने, वातावरण मिलाउने र निष्कर्षमा पुग्ने काम नेगोसिएटरको काम हो। यसरी तपाईँले हेर्नुभयो भने एउटा म्यानेजरले विभिन्न खालको रोलहरू प्ले गर्छ। अब हामी म्यानेजमेन्टको अलिकति थ्योरिजको चर्चा गर्छौँ, थोरै थ्योरिजहरूको चर्चा गर्छौँ। यो थ्योरिजहरूमा पहिला त के छ भन्दाखेरि हामीले हेर्दै गयौँ भने एउटा तपाईँले सिस्टमेटिक ढङ्गले हेर्नुपर्ने हुन्छ। जस्तो पहिला व्यवस्थापन जुन क्लासिकल थ्योरीहरू आउनुभन्दा एफडब्ल्यू टेलरको थ्योरी जुन आयो त्यसपछि हामी म्यानेजमेन्टलाई एउटा अलग्गै विधाको रूपमा हामीले हेऱ्यौँ। तर त्यसभन्दा अगाडि पनि केही म्यानेजमेन्टका कुराहरू संसारभरि भएको हामी देख्छौँ, तर त्यो चाहिँ एकदम सिस्टमेटिक ढङ्गले थिएन। त्यसलाई हामी अर्ली हिस्ट्री अफ म्यानेजमेन्ट भनेर भन्छौँ। त्यसपछि हाम्रो क्लासिकल थ्योरिजहरू आउँछ। त्यसपछि क्लासिकल थ्योरी पछि हाम्रो बिहेभियरल थ्योरी, व्यवहारवादी सिद्धान्तहरू आउँछ। त्यसपछि म्यानेजमेन्ट साइन्सको थ्योरी आउँछ, अनि सिस्टम थ्योरी, कन्टिन्जेन्सी थ्योरी र अहिले करेन्ट ट्रेन्ड्स इस्युजहरूको बारेमा हामीले चर्चा गर्छौँ है। सबभन्दा पहिला व्यवस्थापनको अर्ली इतिहास के छ त भन्दा कौटिल्यको अर्थशास्त्रमा तपाईँ जानुपर्ने हुन्छ। यो ईसापूर्व 3रो शताब्दीमा चाहिँ भारतमा कौटिल्य थिए हैन। उनले चाहिँ कर्मचारी सङ्गठन, राज्य सञ्चालन कसरी गर्ने भन्ने बारेमा केही कुरा लेखेका छन्। त्यस्तै प्लेटोको गणराज्य आदर्श गणराज्य भन्ने छ, आइडियल स्टेट हैन। त्यसमा पनि उनले यिनै कुराहरू राज्य सञ्चालन कसरी गर्ने भन्ने कुरा खुलाएको छ। एरिस्टोटलको द पोलिटिक्स भन्ने बुक छ, त्यसले पनि राज्य सञ्चालनका विधिहरूको बारेमा चर्चा गरेको छ। त्यस्तै मेकियाभेलीको द प्रिन्स भन्ने किताब छ, यसमा राज्य प्रमुख र अन्य पदाधिकारीहरूको कसको भूमिका के, डिभिजन अफ रेस्पोन्सिबिलिटी मेकियाभेलीले तोकेको छ। त्यस्तै एडम स्मिथले 1776मा एउटा चाहिँ किताब ल्याएको छ, वेल्थ अफ नेसन भनेर हैन। एडम स्मिथ हामी फादर अफ इकोनोमिक्स भनेर भन्छौँ। उसको त्यो किताबमा पनि डिभिजन अफ लेबरको कुरा उसले स्पष्ट रूपमा गरेको छ। त्यस्तै बेलायतको रबर्ट ओवेनले 1840को दशकमा एउटा सहकारी भन्ने अवधारणा ल्याएको छ। अहिलेका जुन सहकारीहरू आछन्, कोअपरेटिभ्सहरू, त्यो कोअपरेटिभ्सहरू रबर्ट ओवेनले ल्याएको कन्सेप्टमा आधारित छन् र कसरी समूहलाई परिचालन गर्ने भन्ने कुरा चाहिँ यो रबर्ट ओवेनको कन्सेप्ट पनि हो। यो केही बेसिक आइडियाहरू हो। त्यसबाहेक पनि हामीले उदाहरणको रूपमा जस्तो सुमेरियनहरूको लिखित कानुनहरू, इजिप्सियनहरूले बनाएको पिरामिड, चीनको ग्रेट वाल हैन, यी विभिन्न कुराहरू हामीले हेर्न सक्छौँ। यी सब कामहरू गर्दाखेरि धेरै प्रकारका मान्छेहरू र धेरै प्रकारको रिसोर्सेसहरू परिचालन भएको छ। र यदि व्यवस्थापन राम्रो हुन्थेन भने यस्तो ग्रेट वाल जस्तो 7000 किलोमिटर लामो पर्खाल बन्न सक्ने थिएन होला त्यति अगाडि हैन। त्यस्तै मिस्रको, इजिप्टको पिरामिडहरू तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ। यो बनाउन कति गाह्रो भयो होला हैन। त्यसैले त्यति बेला पनि व्यवस्थापन थियो भनेर हामी हल्का झलक लिन सक्छौँ। तर हामीलाई त्योसँग सरोकार छैन। हामीलाई सरोकार चाहिँ के हो त, अब थ्योरिजहरूमा हो। थ्योरिजमा क्लासिकल थ्योरी चाहिँ सबभन्दा पहिला आएको थ्योरी हो, 1900को दशकमा यो आएको हो। 1911मा एफडब्ल्यू टेलरले एउटा सिद्धान्त, एउटा किताब लेख्यो। त्यो किताबको आधारमा चाहिँ क्लासिकल थ्योरी, साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको जन्म भयो। क्लासिकल थ्योरीमा 3टा थ्योरी भनेर हामी भन्छौँ। एउटा साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, अर्को एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी र अर्को चाहिँ ब्युरोक्रेटिक थ्योरी भनेर भन्छौँ। यो थ्योरीहरू के हुन् त भन्दा जस्तो एफडब्ल्यू टेलर, जसलाई हामीले सबभन्दा पहिला व्यवस्थापनको सिद्धान्त ल्याउने महानुभाव भनेर भन्छौँ र उनलाई चाहिँ हामीले व्यवस्थापनको पिता भनेर मानेका छौँ। उनले 1911मा एउटा चाहिँ किताब लेखेर त्यसपछि यो व्यवस्थापनको वैज्ञानिक सिद्धान्तको जन्म भएको हामी पाउँछौँ। त्यसभन्दा अगाडि के थियो त भन्दा रुल अफ थम भन्ने थियो। रुल अफ थम भन्नुको मतलब तपाईँको विगतमा तपाईँले गरेको कुनै तपाईँको अनुभवको आधारमा व्यवस्थापन हुन्थ्यो, अथवा तपाईँको प्रथा, परम्परा, मूल्य, मान्यता, यसको आधारमा व्यवस्थापन गरिन्थ्यो। अब अहिले तपाईँ चाहिँ के गर्नुहुन्छ भने घर छोड्नु पऱ्यो भने कुन बार छोड्ने, घर बनाउनु पऱ्यो भने कुन बार बनाउने भन्ने छ नि त हाम्रो सोसल ट्याबुजहरू हो। त्यसलाई भन्छौँ रुल अफ थम के हो। त्यस्तो आधारमा व्यवस्थापन हुन्थ्यो। कुन बार चाहिँ घर बनाउनु हुँदैन भन्ने छ नि हैन। हो त्यस्तो प्रकारका जुन मान्छेको विगतमा गरेको अनुभवको आधारमा व्यवस्थापन गरिन्थ्यो, त्यसलाई उसले चाहिँ नो रुल अफ थम। अब रुल अफ थम होइन, अब साइन्टिफिक म्यानेजमेन्ट। अब हामीले हरेक तथ्यमा, प्रमाणमा आधारित भएर
काम गर्ने बेस्ट वे पत्ता लगाउनुपर्छ। हरेक कामलाई डिभिजन गर्नुपर्छ। ती सब कामहरूलाई डिभिजन गरेर प्रत्येक मान्छेलाई जिम्मा लाउनुपर्छ। मान्छेलाई वेल ट्रेन गर्नुपर्छ। लेबरहरूलाई तिनीहरूलाई वेल ट्रेन गरिसकेपछि उचित तरिकाको तलब दिनुपर्छ, भत्ता दिनुपर्छ। पिस रेट सिस्टममा हामी जानुपर्छ। टाइम एन्ड मोसनको स्टडी गरेर कुन विधिबाट कुन तरिकाले काम गर्दा सबभन्दा कम तरिकाले हामीले कम लागतमा बढी प्रडक्ट गर्न सक्छौँ भन्ने कुरा पत्ता लगाउनुपर्छ भन्ने कुरा गर्यो उसले। त्यसैले आधारमा हामी उसलाई साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भनेर भन्छौँ। उसले काम गर्नका लागि धेरैवटा विधिहरू बेस्ट हुँदैनन् है, एउटा मात्रै बेस्ट विधि हुन्छ। अब यहाँबाट विराटनगर, काठमाडौँबाट विराटनगर जानु पर्यो भने देयर मस्ट बी अ वान बेस्ट वे, यु हेभ टु फाइन्ड आउट द्याट बेस्ट वे। त्यसैलाई हामीले म्यानेजमेन्ट भनेको। अब यहाँ 10 थरी बाटोहरू हुनसक्छ नि त, सबै बाटोबाट गएर बेस्ट बाटो हुन्छ त? हुँदैन, एउटा मात्रै बेस्ट बाटो हुन्छ। त्यसै गरी हरेक काम गर्नका लागि पनि एउटा बेस्ट वे हुन्छ। त्यो वेलाई पत्ता लगाउने, सर्टेस्ट डिस्टेन्स बिट्विन योर एक्जिस्टिङ स्ट्याटस एन्ड योर डिजायर्ड स्ट्याटस। त्यो डिस्टेन्स तपाईँले जान खोजेको बिन्दु र तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो बिन्दुको बिचको सबैभन्दा छोटो दूरी तपाईँले पत्ता लगाउनुपर्छ। द्याट डिस्टेन्स इज नोन एज बेस्ट वे अफ डुइङ वर्क। यसलाई हामीले के भन्छौँ त? साइन्टिफिक म्यानेजमेन्ट भनेर भन्छौँ। यसको यो एफडब्ल्यू टेलरको नाम चाहिँ तपाईँले याद गर्नुहोला। यसले भनेको चाहिँ 3-4वटा कुरा छन्, अघि मैले भने होइन, तिनै कुराहरू हो। जस्तो रुल अफ थम होइन कि विज्ञानलाई आधार मान्नुपर्छ, कामदारहरूको बिचमा कोअपरेसन गराउनुपर्छ, कामदारहरू पनि वेल ट्रेन्ड हुनुपर्छ, विकसित गराउनुपर्छ। त्यस्तै ग्रुप एक्टिभिटीमा फोकस गर्नुपर्छ, डिभिजन अफ लेबर हुनुपर्छ भन्ने कुरा गर्यो। अब यो एफडब्ल्यू टेलरको जुन जग हाल्यो उसले यो म्यानेजमेन्ट थ्योरीहरूको, यसको जग हाल्दा उसले के कस्तो योगदान दियो त भन्दा सबभन्दा पहिला त कामको मापदण्ड तोक्नुपर्छ है भन्ने कुरा अहिले पनि हामी फलो गर्छौँ। त्यस्तै कामको मूल्याङ्कन पनि वैज्ञानिक ढङ्गले गर्नुपर्छ। हामी अहिले चाहिँ पर्फर्मेन्स इभ्यालुएसनको कुरो गर्छौँ होइन। त्यस्तै समय र गतिको अध्ययन पनि गर्नुपर्छ। विभिन्न बाटोहरू, विभिन्न अप्सनहरू छन्, ती अप्सनहरूमध्ये टाइम र मोसनको स्टडी गरेर हामीले सबभन्दा छोटो बाटो पत्ता लगाउनुपर्छ। कर्मचारीहरूको छनौट पनि उपयुक्त ढङ्गले गर्नुपर्छ। तलब भत्ता सुविधाहरू दिनुपर्छ। उत्पादन स्तरमा सुधार ल्याउनुपर्छ। काम गर्नका लागि वैज्ञानिक विधिको प्रयोग गर्नुपर्छ। कामलाई टुक्रा टुक्रा पार्नुपर्छ। पिस रेट सिस्टममा जानुपर्छ र लेबरको डिभिजन हुनुपर्छ। श्रमको विभाजन गर्नुपर्छ। एउटा काम जुत्ता बनाउने मान्छेलाई, श्रमिकलाई जुत्तै बनाउनु देऊ, त्यसलाई जुत्ता पनि बनाऊ, बेल्ट पनि बनाऊ नभन होइन। यसरी श्रमको विभाजन गर्नुपर्छ भन्ने उसले गर्यो। तर यसको केही कमी कमजोरीहरू पनि छन्। यो सिद्धान्तले के भन्यो त भन्दा कामदारहरूले जतिसुकै पनि काम गर्छन्, उसलाई पैसा दिने हो भने काम गर्छ, जति पनि पैसा दिनुहुन्छ काम गर्छ भन्ने कुरा गर्यो। त्यसैले यो चाहिँ कामदारहरूको हितमा भएन पहिलो कुरा। दोस्रो कुरा, उसले मान्छेहरूको बिचमा सम्बन्धले पनि भूमिका खेल्छ भन्ने कुरालाई व्यवस्था गर्यो। तेस्रो कुरा चाहिँ उसले के भन्यो त भन्दा उसले खालि प्रोडक्सन म्यानेजमेन्टको मात्रै कुरा गर्यो। पिस रेट सिस्टम भने प्रोडक्सनको कुरा हो। अब सर्भिस दिनु पर्यो भने तपाईँ अहिले कसरी दिनुहुन्छ? ब्याङ्किङ सर्भिसमा तपाईँ पिस रेट सिस्टमको लागू गर्न सक्नुहुन्न। त्यसैले फाइनेन्सियल म्यानेजमेन्ट, ब्याङ्किङ म्यानेजमेन्ट, मार्केटिङ म्यानेजमेन्ट, अरू पर्सनल म्यानेजमेन्टहरूमा यु क्यान नट एप्लाई सच पिस रेट सिस्टम होइन। त्यसैले यसका केही कमी कमजोरीहरू रहेका छन्। यसपछि अर्को थ्योरी हो हाम्रो हेनरी फेयलको थ्योरी हो। यो हेनरी फेयलको थ्योरी तपाईँले 14वटा प्रिन्सिपलको रूपमा बुझ्नुहुन्छ। प्रशासकीय व्यवस्थापनको सिद्धान्त भनेर भन्नुहुन्छ। यसमा कामको वर्गीकरण गर्नुपर्छ। तिनै कुराहरू छ। कामको वर्गीकरण गर्नुपर्छ, अथोरिटी दिनुपर्छ, कामदारहरूको चाहिँ अनुशासन हुनुपर्छ, युनिटी अफ कमान्ड हुनुपर्छ, डाइरेक्सन एकहोरो दिनुपर्छ होइन, उचित पारिश्रमिक दिनुपर्छ, म्यानेजमेन्ट भनेको केन्द्रीकृत हुनुपर्छ, कसले कसको अन्तर्गतमा रहने भन्ने कुराको स्पष्ट स्कलर चेन हुनुपर्छ, अर्डर मेन्टेन गर्नुपर्छ, सबैलाई न्याय दिनुपर्छ होइन। यी सब कुराहरू गरेर उसले चाहिँ स्पिरिट डी क्रप्स हुनुपर्छ अथवा टिम स्पिरिट हुनुपर्छ, सबजना मिलेर काम गर्ने वातावरण बनाउनुपर्छ भनेर 14वटा प्रिन्सिपल दिएको छ। त्यसैले आधुनिक व्यवस्थापनमा हामीले अवलम्बन गरेका सिद्धान्तहरू यिनी पनि हो। जस्तो डिभिजन अफ वर्क हो, अथोरिटी हो, डिसिप्लिन हो, युनिटी अफ कमान्ड हो। यी कुराहरू हामीले अहिले पनि फलो गरिराखेका छौँ। अर्को एउटा क्लासिकल थ्योरी नै हो। त्यो क्लासिकल थ्योरी भनेको म्याक्स वेबरको कर्मचारी तन्त्रीय सिद्धान्त भनेर भन्छौँ। कर्मचारी तन्त्र भनेको एउटा ठुलो अर्गनाइजेसन छ भने त्यो ठुलो अर्गनाइजेसनमा लिखित रूपमा काम गर्ने, वैधानिक रूपमा छनौट भएका स्थायी विज्ञ पेशेवर मान्छेहरू होइन, यिनीहरूको चाहिँ नियममा आधारित काम गर्ने, औपचारिक सम्बन्धहरू भएका होइन, त्यस्तै त्यो संस्थासँग काम गर्ने, संस्थासँग एट्याचमेन्ट भएका तर
त्यो संस्थालाई यिनीहरूले किन्न पनि नसक्ने, बेच्न पनि नसक्ने, होइन। यिनीहरूको इम्पर्सनल भनौँ न, इम्पर्सनल रिलेसन, नामबाट काम होइन कि पदबाट काम गर्ने त्यस्तो प्रकारको व्यवस्थापन हुनुपर्छ है भनेर उसले चाहिँ भन्यो। म्याक्स वेबरले, जर्मन समाजशास्त्री थियो म्याक्स वेबर। यसैलाई हामी कर्मचारी तन्त्रीय सिद्धान्त भनेर भन्छौँ। अहिलेको हाम्रो ब्युरोक्रेटिक सिस्टम जुन छ, कर्मचारी तन्त्रले काम गरेन भन्ने तपाईँ सुन्नुहुन्छ नि, त्यो भनेको यही हो। म्याक्स वेबरले सबभन्दा पहिला पत्ता लगाएको दिएको सिद्धान्त चाहिँ उसले यस्तो तरिकाले हो। त्यसैले उसको भनाइको मतलब कुनै पनि सङ्गठनमा कामको बाँडफाँड गर्नुपर्छ, अथोरिटीहरू हुनुपर्छ, हायरार्की स्पष्ट विभाजन गरेको हुनुपर्छ, लिखित रूपमा काम गरेको हुनुपर्छ, औपचारिक निर्णयहरू गर्नुपर्छ। त्यस्तै अनि कर्मचारीहरू मेरिटोक्रेसीमा छनौट गरेर आउनुपर्छ भन्ने, स्थायी हुनुपर्छ, पेड हुनुपर्छ, प्रोफेसनल हुनुपर्छ, यिनी कुराहरू उसले दिएको सिद्धान्त हो ब्युरोक्रेटिक सिद्धान्त। त्यो त क्लासिकल थ्योरी थियो। अब हामी बिहेभियरल थ्योरी हेरौँ। क्लासिकल थ्योरीले के कुरा गर्यो भन्दा मान्छेलाई काम गराएपछि जतिसुकै पैसा दिने काम गर्छ। तर अब समस्या के आयो भने मान्छेले जतिसुकै पैसा दिए पनि पैसाको लागि काम चाहिँ नगर्ने कुरा हुन्छ। पैसाको लागि मात्रै काम गर्नेलाई हामी इकोनोमिक म्यान भनेर भन्छौँ। मान्छे इकोनोमिक म्यान मात्रै होइन, मान्छे सोसल म्यान पनि हो, होइन। सोसाइटीको लागि पनि मान्छेले रिलेसनसिप चाहन्छ। त्यसैले ती सिद्धान्तहरूका कमी कमजोरी भएको कारणले बिहेभियरल थ्योरी, व्यवहारवादी सिद्धान्तहरू आयो। 1930 र 40 को दशकमा यस्ता सिद्धान्तहरू आयो। यो सिद्धान्तहरू दुईवटा थिए, एउटा ह्युमन रिलेसन थ्योरी र अर्को बिहेभियरल साइन्स थ्योरी। एउटा ह्युमन रिलेसन थ्योरी, यो ह्युमन रिलेसन थ्योरी भनेको एउटा अमेरिकामा एउटा चाहिँ ठुलो अनुसन्धान गरियो, एउटा एक्सपेरिमेन्ट गरियो। इल्टन मायो भन्ने मान्छे र उसका साथीहरूले 1924 देखि 1932 सम्ममा विभिन्न खालको चाहिँ वेस्टर्न इलेक्ट्रिक कम्पनीमा काम गर्यो। यस्तो उनीहरूको जुन एक्सपेरिमेन्ट थियो, त्यो एक्सपेरिमेन्टमा के गरियो त भन्दा केही मान्छेहरूलाई अलग अलग राखेर काम गराउने, केही मान्छेहरूलाई ग्रुपमा राखेर काम गराउने, केही मान्छेहरूलाई लाइट नदिएर अँध्यारोमा काम गराउने, केही मान्छेहरूलाई लाइट दिएर एकदमै त्यसरी काम गराउने। यसरी डिफ्रेन्ट सिचुएसनमा कसको आउटपुट कति हुन्छ भनेर हेर्न थालियो र पछि हजारौँ मान्छेहरूलाई, व्यवस्थापनविदहरूलाई, विद्यार्थीहरूलाई र कम्पनीका इन्जिनियरहरू, मालिकहरूलाई, लेबरहरूलाई इन्टरभ्यू पनि लगियो। त्यसको आधारमा उनीहरूले के पत्ता लगाए भन्दा मान्छे भनेको फ्यामिली चाहन्छ। एउटा संस्था भनेको एउटा वान बिग ह्याप्पी फ्यामिली हो। संस्थासँग ऊ ह्युमनिस्टिक बिहेभियर चाहन्छ। ऊ चाहिँ पैसा मात्रै चाहन्न, पैसाको मात्रै सबथोक होइन। त्यसैले पैसा मात्रै होइन कि इन्फर्मल रिलेसनहरू, एक मान्छेले अर्को मान्छेसँग गर्ने व्यवहार, ग्रुपमा उनीहरू रमाउन सक्ने वातावरण, त्यो संस्थाले ती मान्छेहरूलाई दिएको जुन फ्यामिलीपना, आफ्नोपना, यी सबै कुराहरूले व्यवस्थापनलाई असर पार्छ है। मान्छे र मान्छे बिचको रिलेसन ठुलो कुरा हो, त्यो पैसा मात्रै ठुलो कुरा होइन भन्ने कुरा निकाल्यो। त्यसलाई हामीले ह्युमन रिलेसन थ्योरी भनेर भन्छौँ। अर्को बिहेभियरल साइन्स थ्योरी छ। यो बिहेभियरल साइन्स थ्योरी भनेको हामीले उत्प्रेरणाका सिद्धान्तहरू पढेका छौँ, तपाईँले पढिसक्नु भएको छ होइन। हो, त्यो उत्प्रेरणाका सिद्धान्तहरू नै हो। मान्छेको व्यवहारलाई उत्प्रेरित गर्नका लागि हामीले मनोवैज्ञानिक रूपमा मोनिटरी, नन मोनिटरीदेखि लिएर अरू विभिन्न खालका स्टिमुलसहरू हामीले प्रयोग गर्न सक्छौँ। मान्छेको व्यवहारलाई नै चेन्ज गर्न सकिन्छ। मास्लोले सबभन्दा पहिला 1940s को दशकमा त्यो सिद्धान्तहरू ल्यायो। त्यसपछि अरू विभिन्न डगलस म्याकग्रेगरदेखि लिकर्टदेखि अरू मान्छेहरूले पनि ल्यायो। 1940s को दशकमा मान्छेको व्यवहारलाई परिवर्तन गर्नका लागि अब पैसा र रिलेसन मात्रै होइन कि अरू कुराहरू पनि आवश्यक हुन्छ। त्यसका लागि व्यवहारलाई परिवर्तन गर्नका लागि अरू स्टिमुलसहरू हुन्छ। सोसियल म्यानको अवधारणाहरू ल्याइयो। यसलाई हामी बिहेभियरल साइन्स थ्योरी भनेर भन्छौँ। अब यो दुईवटा बिहेभियरल साइन्स थ्योरी र ह्युमन रिलेसन थ्योरी एक क्याटेगोरीको थियो होइन। त्यसपछि अर्को क्याटेगोरीमा हाम्रो म्यानेजमेन्ट साइन्स थ्योरी आउँछ। म्यानेजमेन्ट साइन्स थ्योरी भनेको यो चाहिँ नियो साइन्टिफिक म्यानेजमेन्ट थ्योरी पनि भन्छौँ यसलाई। यो भनेको मोडिफाइड भर्सन अफ साइन्टिफिक म्यानेजमेन्ट हो। पहिलाको जुन साइन्टिफिक म्यानेजमेन्ट थियो हामीले सुरुमा हेरेको एफडब्ल्यू टेलरको सिद्धान्त, त्यो एफडब्ल्यू टेलरको सिद्धान्तमा यसले चाहिँ फ्याक्ट्सहरू, फिगर्सहरू, साइन्टिफिक एप्रोचहरूद्वारा प्रब्लम सल्भ गर्नुपर्छ भन्ने अवधारणा ल्यायो। त्यसैलाई हामीले म्यानेजमेन्ट साइन्स थ्योरी भनेर भन्छौँ। यसमा डिसिजन मेकिङको सिद्धान्त र वैज्ञानिक व्यवस्थापनको सिद्धान्तलाई मिक्स गरिदियो। त्यसैले यो म्याथमेटिकल एप्रोच हो, क्वान्टिटेटिभ एप्रोच हो। जस्तो तपाईँ विभिन्न खालका क्युइङ थ्योरीहरू पढ्नुहुन्छ होइन, सिमुलेसन थ्योरीहरू पढ्नु भएको छ। त्यस्तै तपाईँले अरू गेम थ्योरीहरू पढ्नुहुन्छ होइन। त्यो भनेको म्यानेजमेन्टलाई साइन्टिफिक वेले सम्बोधन गर्ने काम हो होइन। यसैलाई हामीले लिनियर प्रोग्रामिङका कुराहरू, सिपिएमका कुराहरू, क्रिटिकल पाथ मेथड होइन, पट एनालाइसिस भनेर भन्नुहुन्छ, वर्क सेड्युलिङ गर्ने, वर्क ब्रेकडाउन स्ट्रक्चरहरू बनाउने, प्लानिङ, प्रोग्रामिङ, बजेटिङ गर्ने, यी सब कामहरू
म्यानेजमेन्ट साइन्स थ्योरीले गर्छ। त्यो जुन एफडब्ल्यू टेलरको साइन्टिफिक म्यानेजमेन्ट थियो त्यसमा यसले अरू कुराहरू थप गर्यो। के गर्यो? इकोनोमेट्रिक अथवा म्यानेजरियल स्ट्याटिस्टिकल म्याथमेटिकल मोडलहरू थप गर्यो। त्यो मोडलहरू भनेको लिनियर प्रोग्रामिङ मोडल, तपाईँ म्यानेजमेन्टमा पढ्नु भएको छ भने, तपाईँले प्रोडक्सन म्यानेजमेन्ट पढ्नु भएको छ भने त्यो कुरा त्यहाँ पाउनुहुन्छ। सिपिआर मेथडहरू, यी धेरै मोडुलहरू त्यहाँनिर थपेकोलाई हामीले म्यानेजमेन्ट साइन्स थ्योरी भनेर भन्छौँ। यो भयो पुराना थ्योरी। अब नयाँ थ्योरीहरूको कुरा गरौँ। नयाँ थ्योरीहरू के छन् त भन्दा, नयाँ थ्योरीलाई हामी 3 भागमा बाँड्न सक्छौँ। एउटा सिस्टम थ्योरी, प्रणाली सिद्धान्त, अर्को कन्टिन्जेन्सी थ्योरी होइन, सांयोगिक सिद्धान्त, र अर्को इभिडेन्स बेस्ड म्यानेजमेन्ट थ्योरी अथवा एप्रोच, तथ्यमा आधारित व्यवस्थापनको सिद्धान्त भनेर भन्न सक्छौँ है, यो मोडर्न एप्रोचहरू। अब पहिलो त सिस्टम थ्योरीको कुरा गरौँ। सिस्टम थ्योरीले अहिलेसम्मको व्यवस्थापनका सिद्धान्तहरू हामीले जति पढ्यौँ, यी सबै सिद्धान्तहरूले के भन्थे त भन्दा, होलिस्टिक एप्रोचमा हेर्थेनन्। प्रत्येक कुरालाई, मान्छेलाई अलग ट्रिट गर्ने, स्रोत साधनलाई अलग ट्रिट गर्ने, म्यानेजरलाई अलग ट्रिट गर्ने, दे आर अल डिफ्रेन्ट इन्डिभिजुअल आइडेन्टिटिज, अलग अलग कुराहरू हुन् भनेर भन्थे। तर अब यो व्यवस्थापनको आधुनिक सिद्धान्त अन्तर्गतको जुन सिस्टम एप्रोच छ, यो सिस्टम एप्रोचले के भन्यो त भन्दा, सबै कुरा इन्टर रिलेटेड छन् है। त्यसरी मान्छेलाई अलग ढङ्गले, रिसोर्सेसलाई अलग ढङ्गले, र मेटेरियललाई अलग ढङ्गले, त्यसको आउटपुटलाई अलग ढङ्गले हेर्ने होइन, अल आर इन्टर रिलेटेड छन्। त्यसैले हामीले इनपुट, प्रोसेस र आउटपुटको रूपमा व्यवस्थापनलाई हेर्नुपर्छ। इनपुटको रूपमा हामीले रिसोर्सेसहरू दिने हो, त्यसपछि हामीले प्रोसेसिङको रूपमा त्यहाँभित्र म्यानेजरियल प्रोसेसहरू गर्छौँ, टेक्निकल टेक्नोलोजिकल नो हाउ गर्छौँ, र त्यसपछि हामीले गुड्स एन्ड सर्भिसेसहरू पाउँछौँ। यो गुड्स एन्ड सर्भिसेस र यो प्रोसेस र यो इनपुट तिनटैलाई वातावरणले प्रभाव पार्छ, इन्भाइरोमेन्टभित्र सबै कुरा हुन्छ। त्यसैले यो एउटा सिस्टम एप्रोच हो। सिस्टम एप्रोच भन्नुको मतलब तपाईँले एउटा मात्रै ह्युमन रिसोर्स चेन्ज गर्नुभयो भने सबै कुरामा फरक पार्छ। त्यसलाई हामीले सिस्टम एप्रोच भनेर भन्छौँ। ₹1 तपाईँले फाइनेन्सियल रिसोर्सेस तलमाथि गर्नुभयो भने यसले पुरा संस्थालाई नै फरक पार्छ होइन। हो, त्यसैले यसलाई हामीले सिस्टम एप्रोच भनेर भन्छौँ। व्यवस्थापनको अरू सिद्धान्तहरू जस्तो 1950 सम्म आएका सिद्धान्तहरूले के भन्थे त, अलग अलग कुरा हो भन्थे। तर चाहिँ 1950 मा यो सिद्धान्त आयो। अमेरिकाको रान्ड कर्पोरेसनको डिफेन्स डिपार्टमेन्टमा यसको प्रयोग गरिएको थियो। त्यसमा चाहिँ प्रणाली, पुरै एउटा व्यवस्थापनलाई एउटा प्रणालीको रूपमा हेर्ने र त्यहाँभित्रका अन्य सबै क्रियाकलापहरूलाई सब सिस्टमको रूपमा हेर्ने, र यो प्रणाली सिद्धान्तको रूपमा हेर्दाखेरि के हुन्छ, सिनर्जी इम्प्याक्ट आउँछ। सिनर्जी इम्प्याक्ट भनेको 2 + 2 = 5 हुन्छ, 4 हुँदैन। पहिलाका सिद्धान्तहरूले के भन्थे, 2 + 2 = 4 हो भन्थे। तर अब यसले सिस्टम एप्रोचले के भने त, 2 + 2 = 5 हो। 2 + 2 = 4 इन्डिभिजुअल इफोर्ट हो। त्यो जुन एक थप आउँछ, थप रिजल्ट आउँछ, त्यो भनेको के हो त, त्यो भनेको सिनर्जी इम्प्याक्ट हो। त्यो दुईटा मिलेर आउने जुन एक्स्ट्रा इफोर्ट हो, त्यो एक्स्ट्रा इफोर्ट बढी हुन्छ भन्ने कुरा यसले गर्यो। अर्को चाहिँ कन्टिन्जेन्सी एप्रोच भनेर भन्छौँ आधुनिक सिद्धान्तमा। यो कन्टिन्जेन्सी एप्रोचमा कुनै निश्चित व्यवस्थापनको शैली मात्रै प्रयोग गर्न हामी सक्दैनौँ। देयर इज नो वान बेस्ट वे अफ डुइङ वर्क। पहिला साइन्टिफिक म्यानेजमेन्टको जस्ट अपोजिट। साइन्टिफिक म्यानेजमेन्टले के भन्यो, देयर इज वान बेस्ट वे अफ डुइङ वर्क भन्यो। तर यसले देयर इज नो वान बेस्ट वे अफ डुइङ वर्क अथवा बेस्ट वे अफ म्यानेजमेन्ट। त्यसैले यसले के भन्छ त, अर्को एउटै साइजको जुत्ता ल्याएर ल सबलाई लगाऊ भनिदिएपछि के हुन्छ, त्यो राम्रो हुन्छ त, हुँदैन। वान साइज डज नट फिट अल। त्यसैले जुन प्रिस्क्राइब गरिएका व्यवस्थापनका जुन फर्मेटहरू छन्, ती सबै फर्मेटहरू एउटा संस्थालाई भनेर बनाइएको छ, एकदम राम्रो भाषा, बेस्ट प्र्याक्टिसेस हो भने इट डजन्ट मिन द्याट इट इज इक्वली एप्लिकेबल टु अल अदर अर्गनाइजेसन्स। यसको मतलब यो सबै ठाउँमा त्यही हिसाबले लागु हुन्छ र आउटपुट दिन्छ भन्ने होइन। परिस्थितिले व्यवस्थापनलाई प्रभाव पार्छ। परिस्थितिको विश्लेषण गरेर व्यवस्थापनका कुनै पनि एप्रोचहरू तपाईँले अवलम्बन गर्न सक्नुहुन्छ भन्ने मान्यता कन्टिन्जेन्सी एप्रोच हो। यो चाहिँ टम बोन्स र GM स्टकर बेलायतबाट र अमेरिकाबाट लोर्स र पाल लरेन्सले 1960s तिर सिद्धान्त अवलम्बन गरेका थिए। अहिले हामी इभिडेन्स बेस्ड म्यानेजमेन्ट थ्योरी अथवा एप्रोचको कुरा गर्छौँ। यो भनेको फ्याक्ट बेस्ड डिसिजन मेकिङ नै हो। डिसिजन मेकिङ गर्दाखेरि तपाईँले फ्याक्टहरू लिनुपर्छ। त्यो फ्याक्ट बिना कुनै पनि एप्रोच तपाईँले लिन सक्नुहुन्न। पहिला तपाईँले फ्याक्ट कलेक्सन गर्ने, त्यसलाई एनालाइसिस गर्ने, त्यसलाई चाहिँ उपयुक्त ढङ्गले विश्लेषण गरेर त्यसको आधारमा तपाईँले डिसिजन मेकिङ गर्नुपर्छ। र लर्निङ, म्यानेजमेन्ट भनेको लर्निङ सिस्टम हो। यो एक्सपेरिमेन्टेसन एन्ड लर्निङ हो। त्यसैले तपाईँ काम पनि गर्दै जानुहोस्, सिक्दै पनि जानुहोस्, तथ्यहरू कलेक्सन गर्नुहोस्, ती तथ्यहरूलाई तपाईँले चाहिँ बेन्चमार्क गर्नुहोस्, कति तपाईँका लागि एप्रोप्रिएट छ, त्यसपछि तपाईँले त्यसको आधारमा काम अगाडि बढ्दै जानुहोस्।
लर्निङ बाई डुइङबाट हामी जाने हो, तथ्यहरू सङ्कलन गर्ने हो। तथ्य बिना हामीले म्यानेजमेन्ट गर्न सक्दैनौँ। तथ्यको आधारमा डिसिजन मेकिङ गर्ने, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, एक्सपेरिमेन्टेसन गर्ने र त्यसपछि तपाईँले आफ्नो स्ट्यान्डर्डहरू मेन्टेन गर्ने, यो काम भनेको इभिडेन्स बेस्ड म्यानेजमेन्टको काम हो। अब अहिलेको इमर्जिङ कन्सेप्टहरू के छ त भन्दा टोटल क्वालिटी म्यानेजमेन्ट भनेर भन्छौँ। तपाईँले खालि रिजल्ट मात्रै ल्याउने होइन कि प्रोसेसमा पनि, इनपुटमा पनि सबै ठाउँमा क्वालिटी म्यानेज गर्नुपर्छ। त्यो जापानिज म्यानेजमेन्ट स्टाइल भनेर भन्छौँ। त्यस्तै अहिलेको अर्को इमर्जिङ इस्यु भनेको नलेज म्यानेजमेन्ट, नलेज एन्ड इनोभेसन म्यानेजमेन्ट भनेर भन्छौँ। व्यवस्थापनको काम भनेको ज्ञानलाई प्रवर्धन गर्ने हो, नयाँ नयाँ ज्ञानहरूको सिर्जना गर्ने, नव प्रवर्धनहरू, इनोभेसनहरू, क्रिएटिभिटीहरू बढाउने हो। त्यस्तै अर्को डाइभर्सिटी म्यानेजमेन्ट अर्को इस्यु हो। ट्यालेन्ट म्यानेजमेन्ट, होइन, तपाईँको ट्यालेन्टहरू छोडेर गयो भने संस्था डुब्छ। त्यसैले ट्यालेन्ट हन्ट गरेर राख्ने, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी जस्तो नयाँ अवधारणाहरू आएको छ। र अहिलेको म्यानेजमेन्टको हाम्रो मूलभूत च्यालेन्जेसहरू के छ त भन्दा सबभन्दा पहिलो च्यालेन्ज त ग्लोबलाइजेसनले विश्वव्यापी प्रतिस्पर्धा बढाएको छ। ग्लोबलाइजेसन इट्सेल्फ इज नट अ च्यालेन्ज है। ग्लोबलाइजेसन आफैमा च्यालेन्ज होइन। ग्लोबलाइजेसनले अवसरहरू पनि ल्याएको छ, चुनौतीहरू पनि ल्याएको छ। त्यसले ल्याएका चुनौतीहरूमा तपाईँको के हो त भन्दा विश्व स्तरमा व्यवस्थापन गर्नु परेको छ। तपाईँको व्यवस्थापन यहाँ मात्रै सीमित छैन। तपाईँको संस्था अब मल्टिनेसनल कर्पोरेसनको रूपमा गएको छ विश्वव्यापी रूपमा भनेपछि यसले चाहिँ अन्तर्राष्ट्रिय कानुन नियमहरू जान्नुपर्नेछ, अन्तर्राष्ट्रिय व्यवस्थापनका प्र्याक्टिसहरू जान्नुपर्नेछ। प्रतिस्पर्धीहरू बढेका छन्, होइन, कम्पिटिसन विश्वव्यापी भएको छ। यसले गर्दा ग्लोबलाइजेसनले एउटा चुनौतीहरू ल्याएको छ। त्यसैले ग्लोबलाइजेसन इट्सेल्फ तपाईँले चुनौती भनेर लेख्न पाइँदैन, ग्लोबलाइजेसनले ल्याएका चुनौतीहरू भनेर भन्नु पऱ्यो। त्यस्तै अर्को ऱ्यापिड टेक्नोलोजिकल चेन्जेस भइरहेको छ। तपाईँ आज एउटा डिसिजन गर्नुहुन्छ, नयाँ प्रविधि आइदिन्छ, तपाईँले गरेको डिसिजन कामै लाग्दैन। यति धेरै चेन्जेबल छ संसार, होइन। त्यसैले यो ऱ्यापिड टेक्नोलोजिकल चेन्जलाई कोप गर्नु पनि व्यवस्थापनको एउटा नयाँ चुनौती हो। त्यस्तै अहिले वर्कफोर्स डाइभर्सिटी छ, होइन। एउटा संस्थामा तपाईँ जानुभयो भने थरीथरीका वर्ण, लिङ्ग, जात, जाति, भाषा, धर्म, वेशभूषा लगाउने मान्छेहरू त्यहाँ छन्। ती सबलाई एउटै मोटिभेसन गराउने, एउटै तरिकाले काम गराउन बहुत गाह्रो छ। त्यसैले यो वर्कफोर्स डाइभर्सिटी म्यानेजमेन्ट पनि चुनौतीपूर्ण छ। एन्टरप्रेन्योरसिप म्यानेजमेन्ट, अहिले तपाईँले आफ्नो संस्थालाई म्यानेजमेन्टलाई टिकाउनु पर्यो भने तपाईँले नयाँ कुरा पत्ता लगाउनुपर्छ, इनोभेसन गर्नुपर्छ। नभए तपाईँ धेरै पछि हुनुहुन्छ, अरू मान्छेले धेरै तपाईँलाई पछाडि छोडेर अगाडि गइहाल्छ। त्यसैले त्यो एन्टरप्रेन्योरसिपलाई कसरी डेभलप गर्ने भन्ने कुरा अर्को चुनौती छ। त्यस्तै हाम्रो बिजनेसमा इथिकल इस्युजहरू छ। गैर कानुनी कामहरू नगर्ने, आचरणहरूलाई शुद्ध बनाउने, नैतिकता सम्बन्धी प्रश्नहरू छ। जस्तो खाद्य प्रविधि गुणका कुराहरू छ, होइन, जनताको सर्वोत्तम हित भलाइका कुराहरू छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीलाई पालना गर्ने कुराहरू छ। यो पनि एउटा आफैमा चुनौती छ, होइन। यसको ट्रेड अफ गर्नुपर्नेछ। कति तपाईँले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी बियर गर्ने, कति चाहिँ तपाईँले आफ्नो नाफा बढाउने, होइन। यी सब कुराहरूको बिचमा चुनौती छ। त्यस्तै अर्को ई बिजनेस म्यानेजमेन्टको कुराहरू छ, भर्चुअल बिजनेसको कुराहरू आइराखेको छ। त्यस्तै नलेज म्यानेजमेन्टको कुराहरू छ। यी भनेको अहिलेको हाम्रो चुनौती हुन्। यसरी हामीले म्यानेजमेन्टको जुन तपाईँको कोर्समा भनेका बेसिक कुराहरू हामीले यहाँनिर अन्त्य गर्छौँ।